अबको केही महिनामा आउला हैन। तर पहिचान गरेको भाषाको संख्या अस्तिको प्रतिवेदन बुझाउँदाखेरि यो भर्खरै अस्ति भाषा आयोगले प्रतिवेदन बुझाउँदाखेरि दुईटा, जुन पहिला हामीले 129 भन्थ्यौं त्यसमा अहिले नयाँ दुईटा भाषाका प्रतिवेदनहरू थप गरेका छन् भाषा आयोगको प्रतिवेदनमा। एउटा मारेकियाक्खा, अर्को नावा शेर्पा है। यो दुईटा भाषा थपिएपछि अहिले पहिचान गरेको भाषा, बोल्ने भाषाको संख्या र पहिचान गरेको भाषा संख्या कति भन्दाखेरि 131 हो। तर मैले यहाँ फेरि पनि भने यो दुईटा भाषाहरू जुन छन् यो हाम्रो प्रतिवेदनमा उल्लेख मात्रै गरेका हौं, यी हाम्रो राजपत्रमा प्रकाशन भएको छैन नि कुराहरू। त्यसकारणले अब तपाईले अप्सनमा हेर्नुस्, अप्सनमा 129 पनि छ, 131 पनि छ भने तपाईले 131 मा हान्नु होला। मलाई लाग्छ 131 आउँदैन, आइहाल्यो भने तपाईले 131 हान्नुस्। होइन भने त हाम्रो प्रमाणित जुन 76 साल कार्तिक 18 गते राष्ट्रपति सामु पेश गरिएका ती हाम्रा 6 वटा थपेर चाहिँ 123 बच्छ, 129 भएको छन्। यो क्वेशन यो दुईटा भाषा थपिसकेपछिको कुरामा पनि नागरिक क्यारे हाम्रो यतापट्टि दुग्ध विकास संस्थामा आइसकेको प्रश्न त्यहाँ 131 अप्सनमा छैन। र यहाँलाई मैले के जानकारी गराउँ, दुईटा के कुरा भनौँ भन्दाखेरि 129 131 दुईटा आएछन् भने तपाईले 131 लाई हान्नु होला। किनभने पहिचान गरेका भाषा भनेर चाहिँ थप दुईटा नयाँ भाषाहरू पहिचान गरेको छ भाषा आयोग, र यो भाषा आयोगको सूचना पार्टीमा हालसालै समावेश गरिएको छ। त्यसकारणले 131 भन्नु होला। 131 आएन भने 129 हान्नु होला, र 129 131 दुईटा आएछ भने 131 नै हान्नु होला है त। सहित म्याम यहाँले यो कुरा बुझ्नु होला। ल अहिले हामी लास्टमा फेरि यसमा छलफल गरौँला है त। टास्क बढ्या छैन सर, अब हामी अगाडि बढ्दैछौँ है। ल अब हामी आजको सेसन यो प्रश्न नम्बर 31 बाट हामी सुरुवात गर्छौँ है। प्रश्न नम्बर 31 मा हाम्रो के छ त भन्दाखेरि नेपाली नागरिकलाई मात्र प्राप्त हुने स्वतन्त्रता कतिवटा रहेको छन्। ल प्रश्न नम्बर 31 बाट यहाँहरुको अप्सन सरल अप्सन लेख्नुस् ल, क ख ग लेख्नुस्, त्यो नम्बर लेखिरहनु पर्दैन, हामी बुझिहाल्छौँ। म यसलाई केही कुराहरू भनिहाल्छु है त। ल अगाडि बढौँ त। नेपाली नागरिकलाई मात्र प्राप्त हुने स्वतन्त्रता कतिवटा रहेको छन्। ल कमेन्ट गर्नुस् आफ्नो एन्सर। कमेन्ट सेक्सन अन छ नि सुनिल सर? हजुर सर अन छ सर। साथीहरूले मेसेज गर्दाखेरि त्यहाँ सन्दर्भ सरका कोर्स भनेर आएको हुन्छ, सरले गर्नु होला है। त्यो मेसेज गरेर हेर्नुहोस् त, त्यहाँ अप्सन हुन्छ 2 अथवा कसलाई गर्ने नि, एरो छ, एरोमा क्लिक गर्नु भयो भने त्यहाँ सरको नाम आउँछ, सरले गर्न सक्नुहुन्छ है तपाईहरुले। ल यसमा उत्तरमा तपाईहरुको धेरै फरक आयो, कहीं 5 भन्नुभएको छ, कहीं 6 भन्नुभएको छ है, कहीं 4 पनि भन्नुभएको छ। ल अब यहाँ यसमा अलिकति यहाँहरुलाई अलिकति यहाँको बुझाइ फरक पाएँ मैले। अब हामी यसमा अगाडि बढ्छौँ है। अब कमेन्टलाई चाहिँ यहाँ अब अगाडि जाउँ। दीपक बोरासन हुनुहुन्छ, 6 रियल हो सर भन्न चाहन्छ। नेपाली नागरिकलाई मात्र प्राप्त हुने स्वतन्त्रताहरू कतिवटा छन् त भन्दाखेरि चाहिँ अप्सन घ कतिवटा छन् त, 6 वटा छन्। यसको एन्सर यो है। ल यो क्वेशन पनि एउटा महत्त्वपूर्ण प्रश्न नै हो। यतापट्टि हाम्रो लेखन खण्डमा चाहिँ लोकसेवामा बारम्बार सोधेको क्वेशन हो। नेपाली नागरिकलाई मात्र प्राप्त हुने स्वतन्त्रताहरू उल्लेख गर्नुहोस् भनेर सोध्या हुन्छ। हाम्रा 6 वटा छन्। पहिलो भनेको के हो त सर म्यामहरु, विचार र अभिव्यक्तिको स्वतन्त्रता। विचार र अभिव्यक्तिको स्वतन्त्रता हामी नेपाली नागरिकलाई मात्रै छ। विदेशी आएर यहाँ जे पाए त्यही यहाँ सरकार विरुद्ध बोल्न पाउँछ त अथवा के लेख्न पाउँछ त, पाउँदैन नि, त्यो हामीलाई मात्रै छ। पहिलो के हो त, विचार र अभिव्यक्तिको स्वतन्त्रता पहिलो। दोस्रो भनेको बिना हात हतियार, शान्तिपूर्वक हामी जुनसुकै स्थानमा भेला हुन पाउँछौं, यो नेपाली नागरिकलाई मात्र प्राप्त अधिकार हो यो है। बिना हात हतियार चाहिँ शान्तिपूर्वक भेला हुन पाउने अधिकार। तेस्रो भनेको चाहिँ नेपालमा राजनीतिक दल खोल्न पाउने अधिकार भनेको चाहिँ हामी नेपाली नागरिकलाई मात्रै छ। चौथो भनेको के हो त, जुनसुकै संघ संस्था खोल्न पाउने अधिकार हामी नेपाली नागरिकलाई मात्रै छ। पाँचौं अधिकार भनेको नेपालका जुनसुकै सरहदभित्र रहेका क्षेत्रहरूमा अथवा नेपालको कुनै पनि सीमाना भित्रमा रहेर आवत जावत गर्ने, बसोबास गर्ने अधिकार हामी नेपाली नागरिकलाई मात्रै छ। 5 वटा। र छैटौं भनेको नेपालको जुनसुकै स्थानमा गएर हामीले जुनसुकै रोजगार, पेशा, व्यवसाय अवलम्बन गर्ने अथवा विभिन्न उद्योग, कल कारखाना स्थापना गरेर तिनलाई सञ्चालन गर्ने अधिकार चाहिँ यी 6 वटा अधिकार हामी नेपाली नागरिकलाई मात्रै छ। त्यसकारणले यो क्वेशन चाहिँ नेपाली नागरिकलाई मात्र प्राप्त हुने स्वतन्त्रता कतिवटा रहेका छन् अथवा कुन कुन हुन् भनेर क्वेशन सोध्छ भने 6 वटा छन्। र यी के हुन् त भन्दाखेरि मैले तपाईहरुलाई भर्खरै जानकारी गराएँ है। ल यो हाम्रो कहाँ छ भन्दाखेरि चाहिँ यो स्वतन्त्रताको हक हो है। यो नेपाली नागरिकलाई मात्र प्राप्त हुने स्वतन्त्रता कतिवटा छन् भन्दाखेरि स्वतन्त्रताको हक कुन धारामा छ त, धारा 17 मा छ है। ल स्वतन्त्रताको हकमा हाम्रा 6 वटा व्यवस्था गरे। जसरी हामीले शिक्षा सम्बन्धी हकमा 5 वटा व्यवस्था भन्यौं नि, स्वतन्त्रता सम्बन्धी हकमा चाहिँ नेपाली नागरिकलाई मात्र प्राप्त हुने हकको रूपमा चाहिँ 6 वटा व्यवस्थाहरू गरिएको छ है। ल यसको उत्तर हुन्छ घ। अब हामी जान्छौं 32 नम्बरमा जान्छौं है।
ल अब यो तपाईलाई राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वबाट खासै क्वेशनहरु जाँचमा आउँदैनन्। आयो भने म यहाँ जे भनेको छु तिनी कुराहरु पर्याप्त छन् है त। नेपाल राज्यले निर्देशक सिद्धान्त प्रश्न नम्बर 32 मा जाउँ है। नेपाल राज्यले निर्देशक सिद्धान्त मार्फत कतिवटा उद्देश्य लिएको छ ल भन्नुस् त। ख ख 4 4 4 4 हो एकदमै एकदमै ल। यसमा सम्पूर्ण सर म्याडमहरुको सही उत्तर आयो। यसको के हो त 4 वटा छ। एकदम ठीक छ। अब यी के हुन् त भन्दाखेरि तपाईहरुले क्वेशन भोलि सोध्देला नेपाल राज्यले निर्देशक सिद्धान्त मार्फत दिएमध्ये कुन कुन उद्देश्य लिएको छ भनेर सोध्छ भने म यहाँ तल तपाईहरुलाई म लेखिदिन्छु। पहिलो लिएको उद्देश्य भनेको राजनीतिक उद्देश्य है। राजनीतिक उद्देश्य हो। एउटा राजनीतिक उद्देश्य हो। त्यसलाई मैले यतापट्टि रोमनमा टाइप गरेर म तपाईलाई त्यो उताबाट लेखिदिन्छु ल। राखिदिन्छु है। राजनीतिक उद्देश्य एउटा राजनीतिक उद्देश्य हो। अर्को सामाजिक तथा सांस्कृतिक उद्देश्य। तेस्रो आर्थिक र चौथो भनेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य। अन्तर्राष्ट्रिय सम्बन्ध यी 4 वटा उद्देश्य है। के हुन् भनेर तपाईलाई आइहाल्यो भने नआउला, त्यसरी गाह्रो क्वेशन नआउला। यदि आइहाल्यो भने पनि हाम्रो अब आधारभूतमा चाहिँ विशेष गरी यिनै कुराहरु छन् हैन। ल हेर्नुस् त मैले यहाँ राखिदिएको छु। नेपाल राज्यले अवलम्बन गरेका उद्देश्यहरु यी 4 वटा छन्। आफ्ना निर्देशक सिद्धान्तमा यी 4 वटा उद्देश्य चाहिँ प्राप्ति गर्ने भन्ने कुरालाई चाहिँ त्यहाँ उल्लेख गरेको पाइन्छ। ल हेर्नुस् एउटा पहिलो उद्देश्य के हो त राजनीतिक उद्देश्य हो। दोस्रो उद्देश्य के हो त सामाजिक तथा सांस्कृतिक उद्देश्य हो। तेस्रो भनेको आर्थिक उद्देश्य र चौथो भनेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य। यो 4 वटा उद्देश्य नेपाल राज्यले चाहिँ निर्देशक सिद्धान्तमा दिएमध्ये कुन चाहिँ उद्देश्य लिएको छ छैन भन्ने सोध्दा पनि 4 वटा याद गर्नु पर्यो। यहाँले कतिवटा छन् भनेर संख्या सोच भने 4 वटा याद गर्नु पर्यो है। ल यसलाई तपाईले स्क्रिनशट पनि लिन सक्नुहुन्छ। मैले यसलाई रातोले हाइलाइट पनि गर्दै है त। स्क्रिनशट लिनु भएको छ भने स्क्रिनशट लिनुस् है। ल अब निर्देशक सिद्धान्त मार्फत यही नै हो तपाईलाई जाँचमा आउने क्वेशन। र हाम्रो यो भाग 4 मा जुन निर्देशक सिद्धान्त नीति र दायित्व कुन भागमा छ भनेर सोध्यो भने भाग 4 है। के थाहा छ नि हामीलाई भाग 3 मा हाम्रो के थियो त हामीले मौलिक हकको कुराहरु सखायौं हैन। मौलिक हक अलि यसको कार्यान्वयनको कुरा पनि हामीले धारा 47 मा हिजो भन्यौं। धारा 47 मा हिजो हामीले के भन्यौं त मौलिक हकको कार्यान्वयनको लागि चाहिँ कम्तिमा 3 वर्ष भित्रमा यो संविधान प्रारम्भ भएको 3 वर्ष भित्रमा मौलिक हकको कार्यान्वयनको लागि आवश्यक कानून निर्माण गर्ने भनेर भनिसकेका छौं। सो मौलिक हक कार्यान्वयनको लागि कति वर्ष भित्रमा कानून बनाउने गरी यो संविधानमा प्रावधान राखिएको छ भन्दा 3 वर्ष भित्रमा हामीले हिजो कुरा गरिसकेका छौं है त। यो भयो ल। सो निर्देशक सिद्धान्त हेर्नुस् है। निर्देशक सिद्धान्त मात्र भन्यो भने यही 4 हो नि यही नै हो। निर्देशक सिद्धान्त भनेको यही हो। निर्देशक सिद्धान्त मार्फत राज्यले 4 वटा उद्देश्य लिएको छ। र अर्को यहाँलाई मैले भनौं निर्देशक सिद्धान्त नीति र दायित्वहरु। निर्देशक सिद्धान्त नीति र दायित्व कुन भागमा व्यवस्था गरिएको छ भन्दाखेरि भाग 4 मा हो। यहाँले नझुकिनु होला है त। निर्देशक सिद्धान्त एउटा यहाँ भइहाल्यो। यो कुनमा त भन्दाखेरि चाहिँ निर्देशक सिद्धान्त भाग 4 यो कुन भागमा भन्दाखेरि भाग 4 मा हो है त। यो भाग 4 भाग 4 मा निर्देशक सिद्धान्त नीति र दायित्व। निर्देशक सिद्धान्त यसमा तपाईले यहाँ नीति लेख्नुस् मुनि नीति र दायित्व है। नीति र दायित्व नीति र दायित्व ल नीति र दायित्व पनि यही भाग 4 नै हो है त।
मैले लेखिदिइहाल्छु, फेरि यहाँहरूलाई कन्फ्युजन होला। भाग 4 मा भाग 4 के छ त? राज्यका निर्देशक सिद्धान्त, निर्देशक सिद्धान्त, नीति र दायित्व। यो पनि मैले तपाईहरुलाई यहाँ कपी गरेर राखिदिन्छु है। टक्कसँगले तपाईले स्क्रिनशट राखिराख्नुस्, ट्याक्क रिभिजन गर्दा पनि भयो यसमा। ल हेर्नुस् त, भाग 4 मा के छ? हाम्रो निर्देशक सिद्धान्त छ, नीति र दायित्व छ। कुन भागमा व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ भाग 4 मा यो छ है। ल भाग 4 मा यो छ। धारा 49 मा यी राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरु चाहिँ मार्ग निर्देशनको रूपमा रहने भनेर चाहिँ धारा 49 मा लेखिएको छ है। त्यसपछि धारा 50 मा निर्देशक सिद्धान्त मार्फत यो 4 वटा उद्देश्य लियो। धारा 51 मा के छ त भन्दाखेरि नीति छ। धारा 51 मा के छ भन्दाखेरि चाहिँ नीति छ र त्यसपछि राज्यको दायित्व के हुने त? निर्देशक सिद्धान्तलाई अनुसरण गर्दै नीतिहरुको कार्यान्वयन गर्दै नेपाललाई समुन्नत र समृद्ध बनाउने चाहिँ के हुनेछ त? राज्यको दायित्व हुनेछ। यो हाम्रो संविधानमा व्याख्या गरेको छ है। यति कुरा यहाँले थाहा पाउनु पर्यो। कम्ती भन्दा कुन धारामा छन्? भाग 4 मा भयो धारा 50, धारा 49 मा मार्ग निर्देशनको रूपमा रहने, धारा 50 मा निर्देशक सिद्धान्त, नीतिको कुरा छन्। यो हामीले बिर्सिनु भएन है त। ल यति कुरा हामीले सेभ गर्ने। ल यसलाई तपाईले स्क्रिनशट लिनुस्, पछि तपाईले हेर्दा पनि हुन्छ। मैले के भने यी कुन धारामा छन् एकचोटी यसको व्यवस्था हेर्नुस् है संविधानमा। अब हामी जाउँ प्रश्न नम्बर 33 मा जाउँ। ल नीति त भन्नुस् त प्रश्न नम्बर 33 मा जाउँ त। र प्रश्न नम्बर 33 को कमेन्ट गर्नुस् त। ल नेपाल राज्यले अवलम्बन गरेका नीति कतिवटा रहेका छन्? घ डी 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 घ 13 घ। ल यो पनि सम्पूर्ण सर म्याडमहरुले मिलाउनु भयो। अब यी नीति के हुन् हामीलाई चाहिएन। सिम्पल त मैले यो याद गर्ने, नेपाल राज्यले अवलम्बन गरेका नीतिहरु कतिवटा छन् त भन्दाखेरि चाहिँ 13 वटा नीति छन् है त। यो र मैले के भने त नीति 50-51 धारा 51 मा के को व्यवस्था गरेको छ त? नीतिको व्यवस्था गरेको छ है। नीतिको व्यवस्था कुन धारामा गरिएको छ भनेर सोच्छ भने चाहिँ यो नीति चाहिँ कुन छ त भन्दाखेरि चाहिँ धारा 51 मा चाहिँ यसको व्यवस्था गरेको छ। ल धारा कुनमा त भन्नु भने धारा 51 मा, धारा 51 मा नीतिको व्यवस्था गरेको छ। धारा 51 मा चाहिँ नेपाल राज्यले 13 वटा नीति अवलम्बन गर्ने कुरा चाहिँ धारा 51 मा व्याख्या गरेको छ है त। ल यसलाई पनि मैले ठुलो बनाइदिन्छु। धारा 51 मा नीतिको व्यवस्था गरेको छ र नीति कतिवटा छन् त भन्दाखेरि चाहिँ 13 वटा नीति अवलम्बन गरेको छ है त राज्यले। ल भयो। त्यसपछि अब जाउँ प्रश्न नम्बर 34 मा। 34 मा हाम्रो के छ त भन्दाखेरि चाहिँ यो महत्त्वपूर्ण छ है। यो धारा 34 यो अन्तर्राष्ट्रिय संस्था तर्फबाट पनि महत्त्वपूर्ण छ, संविधानको तर्फबाट यो महत्त्वपूर्ण हुने भइहाल्यो। धारा के प्रश्न नम्बर 34 मा यहाँले उत्तर गर्नुस् त। नेपालको परराष्ट्र नीति सञ्चालनको आधार कुन चाहिँ होइन? प्रश्न नम्बर 34। ल त क घ ग यो त मैले अन्तर्राष्ट्रिय संस्थामा त्यत्रो पढाएको हो नि त। खै त यसमा यो एकरूपता हुनुपर्ने हो, आएन नि। ल अब मैले भने है यसको अप्सन के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन ए हो, क हो। हेर्नुस् त क हो। यहाँले महसुस गर्नुभयो? ल हेर्नुस् अब नेपाल राज्यले 13 वटा नीति अवलम्बन गरे। अब कमेन्टलाई छोड्दियौँ, अब सुनौँ है यता सर म्यामहरु। नेपालको परराष्ट्र नीति, नेपालले कस्तो खालको परराष्ट्र नीति अवलम्बन गर्नेछ भन्दाखेरि अहिले नेपालले कस्तो खालको परराष्ट्र नीति अवलम्बन गर्नेछ त? स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दैछ है। नेपालले अहिले स्वतन्त्र परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नेछ। सो क्वेशन तपाईलाई अर्को यहाँ के हुन सक्छ भनेर सोच्छ भने नेपालले कस्तो परराष्ट्र नीति अवलम्बन गर्नेछ भन्ने सोच्छ भने परराष्ट्र नीति स्वतन्त्र परराष्ट्र सञ्चालन गर्ने। आधार केलाई मानेर त भन्दाखेरि चाहिँ एउटा UN संयुक्त राष्ट्र संघको बडापत्र, संयुक्त
राष्ट्रसङ्घ त्यही हेर्नु त संयुक्त राज्य अमेरिकाको छ नि हो त्यसले जाँचमा झुक्या चाहिँ झुक्याएन भन्नुहोस् त संयुक्त राष्ट्र सङ्घको बडापत्र संयुक्त राष्ट्र सङ्घको बडापत्र एउटा हो दोस्रो के छ त अघि त्यहाँ हामीले के लेखेका छौँ दोस्रो असंलग्नता पहिलो संयुक्त राज्य अमेरिकाको बडापत्र होइन नि संयुक्त राष्ट्र सङ्घको बडापत्र हो दोस्रो असंलग्नता नै हो तेस्रो पञ्चशीलको सिद्धान्त नै हो चौथो अन्तर्राष्ट्रिय कानुन नै हो र पाँचौं भनेको के हो त भन्दाखेरि अर्को पाँचौं भनेको विश्व शान्तिको मान्यता विश्व शान्तिको मान्यता विश्व शान्तिको मान्यता यो हो नि त विश्व शान्तिको मान्यता ल मैले यहाँ स्क्रिनशटमा ल्याएर यहाँ हालेँ है यसलाई मैले पाँचवटा कुरा बिर्सिनु नै भएन अब म एकचोटि यसलाई व्याख्या गर्छु क्वेसन कसरी आउँछन् भनेर त्यसपछि तपाईँले नबिर्सिने है त ल हेर्नुहोस् एउटा नेपालले कस्तो खालको परराष्ट्र सञ्चालन गर्ने भनेर क्वेसन सोध्छ त्यो तपाईँले के भनिदिने त स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने आधार के कुरा मान्ने त भनेर यो दुईटा माथिका तीनटामा तलका मुनिका यो मैले दुईटा थप गरिदिएको है त ल म एकचोटि यसलाई फेरि व्याख्या गर्छु ल हेर्नुहोस् है सरम्यामहरू मैले के भने त अघि हामीले योभन्दा अगाडि के भने त नेपालले अवलम्बन गर्ने नीतिहरू नेपाल राज्यले अवलम्बन गर्ने नीतिहरू 13 वटा छन् त त्यो भनेको के त राष्ट्रिय सुरक्षा नीति हो भूमि नीति हो कृषि नीति हो उद्योग नीति हो हरेक नीति हुन्छन् क्या यो नीति चाहिँ अवलम्बन गर्छु भनेर राज्यले भन्छ त्यो मध्ये 13औं नीति चाहिँ कुन हो त भन्दाखेरि चाहिँ 13औं नीति चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति हो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी अथवा परराष्ट्र नीति हो त्यो भनेको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको के हो त परराष्ट्र सम्बन्ध हो सो अब यहाँ के हुन्छ भन्दाखेरि हाम्रो धारा 51 को 13 नम्बरको उसले अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिले के भन्छ भन्दाखेरि चाहिँ नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै के कुरा आधार मानेर परराष्ट्र नीति सञ्चालन गर्ने त पहिलोमा संयुक्त राष्ट्र सङ्घको बडापत्र यहाँ राष्ट्र सङ्घ छुटेछ है यहाँ सङ्घ थप्नुहोस् संयुक्त राष्ट्र सङ्घको बडापत्र संयुक्त राज्य अमेरिकाको होइन नि फेरि संयुक्त राज्य अमेरिकाको हो त संयुक्त राष्ट्र सङ्घको बडापत्र एउटा दोस्रो असंलग्नता नै हो कतै पनि संलग्न हुन पाइएन नगरिकन तेस्रो पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्नु पर्यो चौथो अन्तर्राष्ट्रिय कानुनलाई मान्नु पर्यो अर्थात् नेपालले विश्वमा विभिन्न सन्धि सम्झौतामा हस्ताक्षर गरेका छ ती कुराहरू प्रतिकूल हुने गरी परराष्ट्र नीति सञ्चालन गर्न पाइएन र पाँचौं भनेको विश्व शान्तिको मान्यताको अनुरूप हो समग्र विश्व एउटा घर हो यहाँ शान्ति अपरिहार्य छ भने त्यो सिद्धान्तलाई अवलम्बन गर्दै नेपालको समग्र राष्ट्रिय हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नेछ अथवा सञ्चालन गर्नेछ भनेर चाहिँ क्वेसन आउँछ है सो यहाँ क्वेसन के आउँछ त नेपालको परराष्ट्र नीति सञ्चालनको आधार कुन हुन् भनेर यो 5वटा कुरा तपाईँले सपनामा नबिर्सिनुस् एउटा संयुक्त राष्ट्र सङ्घको बडापत्र 1 नम्बरमा दोस्रोमा असंलग्नता नै हो तेस्रोमा पञ्चशीलको सिद्धान्त चौथोमा अन्तर्राष्ट्रिय कानुन र पाँचौंमा विश्व शान्तिको मान्यता यी 5वटा कुरालाई आधार मानेर नेपालले कस्तो खालको परराष्ट्र नीति अवलम्बन गर्ने स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने छ भनेर चाहिँ याद गर्ने कस्तो खालको परराष्ट्र नीति स्वतन्त्र परराष्ट्र नीति है त ल यति कुरा बुझ्नु पर्यो यहाँले स्क्रिनशट लिनुहोस् है यो अब पञ्चशील भन्नाले के हो अब अर्को 32 नम्बरमा अर्को के अरे 35 नम्बरमा देखाइदिन्छु है यो निरञ्जन शाहजी यो लगातार त्यो कमेन्ट गर्नु न सर म अगाडि फर्किन्न म लास्टमा तपाईँले देखाइदिन्छु अलिक पढिरहेको कुरामा ध्यान दिउँ त ल ल पञ्चशीलको सिद्धान्त कहिले प्रतिपादन गरिएको थियो यहाँ पादन हुनुपर्नेमा प्रतिपादन भएछ है यहाँ प्रतिपादन हो यो है त सो प्रश्न नम्बर 35 को क ख ग घ मा अप्सनमा कमेन्ट गर्नुहोस् है 35 को ए भन्नुभएको छ ल 35 को ए अरु खोइ त अरु सरम्यामहरु क क क क क ए सरम्यामहरु यहाँहरुले सबैले यसको उत्तर बिगार्नु भयो यसको उत्तर भनेको अप्सन बी हो है ख हो ठ्याक्कै बिना लामा बिना म्यामले ठ्याक्कै भन्नुभयो यसको उत्तर के भनेर ख हेर्नुस् त तपाईले जाँचमा कसरी झुकाइदिए 1955 पनि लेख्दियो 1955 लेख्दियो यहाँ अप्रिल 10 छ तपाईले तल हेर्नै भएन यहाँ कति छ 10 देखि 18 यो 18 देखि 24 हो 18 देखि 24 हो यो है ल अब पञ्चशीलको सिद्धान्त के हो थोरैमा भने पञ्च भने के त सरम्यामहरु 5 वटा हो नि शील भने के हो त आधार हो शान्तिका 5 वटा आधार हुन् के अब अहिले हेर्नुस् त रसियाले युक्रेनमा आक्रमण गरिरहेछ पश्चिमा देशहरु कतिखेर ईयूमा आक्रमण हुन्छ र हामी त्यसको प्रतिकार गर्यौं भनेर कुरेर बसिरहेछन् त्यो भने के हो त भन्नुहुन्छ भने दोस्रो विश्वयुद्धपछि शक्तिमा आए दुईटा राष्ट्रहरु एउटा रसिया आयो अर्को अमेरिका आयो अमेरिकाले के बनायो त नेटो बनायो भने रसियाले के बनायो त वार्सा प्याक्ट बनायो
यी दुईटा बीच के भयो त शीत युद्ध भयो र यिनीहरूले एक देशले अर्को देशलाई आक्रमण गर्ने गरी यी फौजी संगठनहरू तयार गरे। तर अरू देशहरू अब नेटोमा त्यतिखेर 12वटा मुलुक थिए भने वार्सा प्याक्टमा 7वटा मुलुक थिए। अरू देशहरू युद्धको पक्षमा थिएनन्, जो अल्प विकसित थिए, जो विकासशील हुँदै थिए, तिनीहरूले चाहिँ युद्धको पक्षमा थिएनन्। उनीहरूले चाहिँ अब आफ्नो देशको सार्वभौमसत्ता रक्षा गर्नु पर्यो नि, अखण्डता रक्षा गर्नु पर्यो नि। त्यसको लागि चाहिँ उनीहरूले के गर्थे, एउटा छुट्टै संगठन बनाए। त्यसलाई हामीले के भन्छौँ त, यहाँ माथि लेखेको थिएन अघि हामीले असंलग्नता भनेर, असंलग्नता आन्दोलन भनेर, नाम NAM नाम है। र उनीहरूले के भने हामीले युद्ध चाहेको होइन, हामीले त शान्ति चाहेको। त्यो शान्ति चाहेको लागि त, शान्तिको लागि त उनीहरूले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब शान्ति स्थापना कसरी गर्ने भनेर एउटा सम्मेलन गरे। क्या कहाँ सम्मेलन गरे भन्दाखेरि चाहिँ 1955 अप्रिल 18 देखि 24 सम्म कहाँ गरे त, म यहाँ लेखिदिन्छु है यतापट्टि। 1955 18 देखि 24 सम्म इन्डोनेसियाको वाङडुङमा है, इन्डोनेसियाको वाङडुङमा इन्डोनेसियाको वाङडुङमा कहिलेदेखि अरे त सन् 1955 अप्रिल 18 देखि 24 सम्म आयोजना गरेको सम्मेलन नै के हो त, पहिलो सम्मेलन हो जसले चाहिँ के प्रतिपादन गर्यो त, पञ्चशीलको सिद्धान्त प्रतिपादन गर्थ्यो। हेर्नुहोस् त, यहाँ तल लेखिदिरहेको छु, यहाँ स्क्रिनसटमा ट्याक्क यहाँले चाहिँ यसलाई खिच्नु होला। ल हेर्नुहोस्, देख्नुभयो? ल हेर्नुहोस्, तल मैले लेखिदिएछु है, म फन्ट पनि बढाइदिन्छु यहाँलाई। ल इन्डोनेसियाको वाङडुङमा है, मैले के भने त, इन्डोनेसियाको वाङडुङमा कतिवटा मुलुक भेला भए त, 29वटा मुलुक भेला भए। 29वटा मुलुक भेला भए र उनीहरूले के भनेर त, यहाँ चाहिँ अब हामीलाई विश्वमा हामीले बाँच्न गाह्रो हुनेछ। किन गाह्रो हुनेछ? अमेरिकाले नेतृत्व गरेर नेटो गठन गरिसक्यो। नेटो भनेको फौजी संगठन हो। त्यसगरी रसियाले पनि सोभियत संघ गठन गरेर के भयो त, वार्सा प्याक्ट गठन गरेर यी दुईटै एक अर्कालाई आक्रमण गर्नलाई गठन गरेको। एउटा देशले आक्रमण गरिहाल्यो भने अर्को देशमाथि के गर्ने त भन्दाखेरि चाहिँ आक्रमण, एउटाले आइलाग्यो भने अर्कोले जाइ लागिहाल्ने। यो भनेको जस्तै अहिले म तपाईँलाई उदाहरण दिन्छु, प्र्याक्टिकल इक्जाम्पल यसको। नेटोको उद्देश्य के हो त भन्नुहुन्छ भने, अहिले युक्रेन जुन नेटोमा जान खोजिरहेको थियो नि, किन भन्दाखेरि उसलाई रसियाबाट थ्रेट थियो, चुनौती थियो है त। सो रसियाबाट चुनौती थियो, त्यहाँबाट उसले रसियाबाट चुनौती दिएपछि उसले के हो त, नेटोको सेनामा जान खोज्यो। र नेटोको बडापत्रको धारा 5 के भन्छ भन्दाखेरि अहिले नेटोमा कतिवटा देश छन् त, 30वटा छन्। यदि 30वटा मध्ये एउटा कुनै देशलाई आक्रमण गरिहाल्यो भने कुनै देशले त्यो 30वटा देश नै त्यसलाई जाइ लाग्ने हो। यसरी चाहिँ सुरक्षाको दृष्टिकोणले युक्रेन नेटोमा जान खोज्यो, तर रसियाले यो कुरालाई पचाएन। किन पचाएन भन्दाखेरि यदि नेटोमा युक्रेन गयो भने अमेरिकी सेनाहरू कहाँ आउन सक्छन् त, युक्रेनमा आउन सक्छन्। युक्रेनमा अमेरिकी सेना आएर एक ढुङ्गा मात्रै पनि रसियामा हान्दियो भने के हो, रसियाले त प्रतिकार गर्छ। रसियाले प्रतिकार गर्दा के भयो त, युक्रेनलाई आक्रमण गर्नु भनेको यदि युमा गयो भने अथवा नेटोमा गयो भने युक्रेनलाई आक्रमण यदि रसियाले गरिहाल्यो भने त्यसपछि एउटा देशमाथि आक्रमण गर्दाखेरि सारा नेटोको सेना नै रसियामाथि जाइलाग्छ। सो त्यसले गर्दा चाहिँ रसियाले आफ्नो थ्रेटलाई महसुस गरेर युक्रेन नजाओस् भन्ने चाहेको, तर युक्रेन जान खोज्यो। परिणाम के भयो त, अहिले जे भइरहेछ त्यो सारा विश्वले देखिरहेछ। सो नेटो गठबन्धन भनेको यही हो। तर नेपाल लगायतका देशहरू, भारत, युगोस्लाभियाहरू देखेर युद्ध चाहँदैनथे। उनीहरू त शान्ति चाहन्थे। त्यो शान्तिको लागि त उनीहरूले अब के सिद्धान्तहरू प्रतिपादन गर्नु पर्यो। कसरी शान्ति आउँछ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ 1955 अप्रिल 18 देखि 24 सम्म चाहिँ कतिवटा मुलुकहरू भेला भएर त 29 मुलुकहरू यहाँ भेला भयो। यो 29वटा मुलुकहरू भेला भएर चाहिँ 5वटा सिद्धान्त प्रतिपादन गरे। ती सिद्धान्त भनेको के हो त, पञ्च भनेको 5, शील भनेको आधार। के को आधार त, शान्तिका 5वटा आधारहरू उनीहरूले के गरे त भन्दाखेरि यसमा प्रतिपादन गरे। ती 5वटा आधार के थिए त भन्दाखेरि चाहिँ एउटा देशले अर्को देशको सार्वभौमसत्ता, अखण्डता, क्षेत्रीय अखण्डताको सम्मान गर्नुपर्ने। यदि सम्मान गरे भने के हुन्छ त, शान्ति हुन्छ। पहिलो के गर्नु पर्यो अरे, एक देशले अर्को देशको सार्वभौमसत्ता, त्यसको क्षेत्रीय अखण्डताको सम्मान गर्यो भने शान्ति आउँछ, एउटा शील। दोस्रो शील भनेको एउटा देशले अर्को देशमा आक्रमण गरेन भने शान्ति आउँछ, अनाक्रमणको सिद्धान्त। तेस्रो के हो त, एउटा देशले अर्को देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नपाइने, हस्तक्षेप गरेन भने के हुन्छ, शान्ति आउँछ। चौथो के हो त, पारस्परिक हित र समानता कायम गर्ने। कुनै देश ठुलो छ, कुनै देश सानो छ भने त्यसले थिचोमिचो नगर्ने, समानताको आधारमा सम्बन्ध कायम गर्ने, चौथो। र पाँचौं भनेको के हो त भन्दाखेरि चाहिँ शान्तिपूर्ण सहअस्तित्वलाई स्वीकार गर्ने। भनेको कुनै देशको शान्ति छ, त्यसमा चाहिँ त्यसलाई खलल पराउन चाहिँ के हो त, कुनै पनि किसिमको गतिविधि नगर्ने हो। यो 5वटा सिद्धान्तहरू, यो 5वटा भएको भएन।
एउटा देशले अर्को देशको क्षेत्रीय अखण्ड के अरे सार्वभौमसत्ता अखण्डताको सम्मान गर्ने एउटा सिद्धान्त, एउटा सिल हो। दोस्रो सिल भनेको आक्रमण नगर्ने, एक देशले अर्को देशलाई आक्रमण नगर्ने अनाक्रमणको सिद्धान्त दोस्रो सिल हो। तेस्रो सिल भनेको हस्तक्षेप भनेको एउटा देशले अर्को देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, यदि गरेन भने शान्ति आउँछ, तेस्रो सिल हो। चौथो भनेको पारस्परिक हित र समानता कायम गर्ने, चौथो सिल। र पाँचौं भनेको शान्तिपूर्ण सहअस्तित्वलाई स्वीकार गर्ने। यो 5 वटा कुराहरू हामीले अवलम्बन गर्यौं भने विश्वमा पक्कै पनि शान्ति आउने छ भनेर इन्डोनेसियाको वाङडुङमा सन् 1955 अप्रिल 18 देखि 24 सम्म 29 मुलुकहरू सहभागी भएर प्रतिपादन गरेको सिद्धान्तको नाम के हो त? पञ्चशीलको सिद्धान्त हो, जुन चाहिँ 1955 अप्रिल 18 देखि 24 सम्म भएको सम्मेलनले यसलाई के गरेको थियो? प्रतिपादन गरेको थियो। वादन है, यो प्रतिपादन भएछ, यहाँ प्रतिपादन गरेको थियो। पा बनाउनुहोस् ल यसमा। ल यति कुरा भयो यसमा। र यसमा कतिवटा मुलुक सहभागी थिए त भन्दाखेरि 29 मुलुकहरू सहभागी थिए है। बिग 5 भनेको यसमा म नाम लेखिदिन्छु है त, बिग 5 मा। सो यसमा चाहिँ यो पञ्चशीलको सिद्धान्त स्थापना गर्न प्रमुख भूमिका खेल्नेलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ बिग 5 भन्छौँ है। प्रमुख 5 भन्छ नेपालीमा, बिग 5 बिग 5 अथवा यसलाई हामीले प्रमुख 5 भन्छौँ। प्रमुख बिग 5 अथवा यसलाई प्रमुख 5 भन्छौँ है त, प्रमुख 5 भन्छौँ। र यसमा प्रमुख 5 मा को पर्छ भन्दाखेरि एउटा भारत पर्छ। त मैले अन्तर्राष्ट्रिय सङ्घको क्लास लिँदा मैले भनिसकेको छु, एउटा भारत पर्छ। अर्को के पर्छ? युगोस्लाभिया, त्यतिखेर थियो, अहिले छैन, अब युगोस्लाभिया छैन हैन। अनि अर्को के छ? इजिप्ट, इजिप्ट भएछ है, इजिप्ट। तपाईलाई नाम लेखिदिएको छु बिग 5 का, इजिप्ट है। त्यसपछि अर्को भनेको कुन हो त भन्दाखेरि चाहिँ इन्डोनेसिया। र इन्डोनेसियाको वाङडुङमै भएको, इन्डोनेसिया नहुने कुरा भएन। इन्डोनेसिया कति भयो? भारत, युगोस्लाभिया, इजिप्ट, युगोस्लाभिया र अर्को घाना। घाना। अब भारतको तर्फबाट एकमात्र प्रधानमन्त्री को थिए त भन्दाखेरि जवाहरलाल नेहरू है, जवाहरलाल नेहरू, नेहरू थियो, नेहरू। अनि युगोस्लाभियाका को थिए त? जोसेफ ब्रज, जोसेफ ब्रज टिटो, जोसेफ ब्रज टिटो नाम लेखिदिनुहोस् है यहाँ, टिटो हो। अनि इजिप्टका गमाल अब्देल नासेर, गमाल अब्देल नासेर इजिप्टका राष्ट्रपति हुन्। यसका इन्डोनेसियाका सुकार्नो, टाइपिङ अलिकति समस्या भयो है। यो मलाई नेपाली टाइपिङ नआएको कारणले गर्दा अलिकति गाह्रो हो। त्यो रोमन्टिक गरेको त ठ्याक्कै गयो क्या, टाइप गरेको कता तर अब इङ्ग्लिसमा लेख्छु है।
मलाई यो अब अलिकति केही सरम्यामहरुलाई अलिकति समस्या हुन सक्छ भनेर सोचेको मैले। ल मैले यो गरेँ अब भयो नभने टाइम सिधिरहेको छ। ल मैले अहिलेमा टाइप गरेँ, मलाई एकदम गाह्रो भएछ। ल यसमा सुकार्न कहाँसम्म सुकार्न गाना कमियानको हामी के हुन्छ ल सरनामहरु यसलाई हेर्नुस् त, यो आएन है। मेरो स्क्रिनशट देखिरहेको छ, एकछिन मलाई कमेन्ट गर्नुस् त। ल यसरी प्रभावकारी भएन, अल्छी लागिरहेछ अरे। सुत्दिउँ सर, सुत्दिउँ। अल्छी लागेछ भने के गर्नु त? तपाईँ एकजनाले हेरेर भएन। ठीक छ। ल मलाई पनि यो कहाँ रहर सर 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 एन्सर भन्दिनलाई मैले यसो सकिहाल्थेँ नि क्लास। तपाईँ एन्सर भन्न चाहिँ किताब प्र्याक्टिस छैनै छ नि। तपाईँको यो कन्सेप्ट सहितको क्लास हो नि त है। यो बिहान बिहान यो दिमाग खराब गर्ने यो कमेन्ट नगरौँ न। अल्छी लागेछ भने सुत्यौँ। तपाईँ एकजनाले हेरेर क्लासमा 4-5 जनालाई त उयो गर्न सकिँदैन नि त है। पढ्न मन लाग्छ भने पढौँ, नभए सुतौँ सिरा पढेर। ल अब यहाँ तपाईँलाई मैले यो कमेन्ट चाहिँ एन्सर लेख्नलाई गरिदियो। क्लास राम्रो भयो भएन, मेरो क्लास मन पर्यो भने एउटा शब्द कमेन्ट गर्ने, कमेन्ट बक्समा लेख्ने हैन है। ल पञ्चशीलको सिद्धान्त इन्डोनेसियाको वाङडुङमा सन् 1955 अप्रिल 18 देखि 24 सम्म 29 वटा मुलुक सहभागी भएको थिए। यो सम्मेलनमा कतिवटा मुलुक सहभागी भएको थिए भनेर सोच्छ भने 29 मुलुक। र नेपालको तर्फबाट को सहभागी भएको थियो भन्दा नेपालको तर्फबाट चाहिँ तत्कालीन युवराज वीरेन्द्र थिए है। वीरेन्द्र चाहिँ युवराज वीरेन्द्र सरकार चाहिँ त्यतिखेर सहभागी हुनुहुन्थ्यो यसमा। र यसमा चाहिँ यो सिद्धान्त प्रतिपादन गर्नलाई प्रमुख भूमिका खेल्नलाई हामी के भन्छौँ? बिग 5 भन्छौँ। यो बिग 5 भनेको अङ्ग्रेजीमा हो है, र नेपालीमा चाहिँ यसलाई के भन्छ भन्दा हामीले प्रमुख 5 भन्छौँ है त। बिग 5 अथवा प्रमुख 5, इङ्ग्लिसमा बिग 5, प्रमुख 5। र यसमा हस्ताक्षर गर्ने प्रमुख वक्ताहरू को थिए त भन्दाखेरि चाहिँ भारतको तर्फबाट को थिए त? जवाहरलाल नेहरू थिए है। जवाहरलाल नेहरू थिए। यिनी मात्रै प्रधानमन्त्री हुन् यहाँ है। पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन् भनेर सोच्छ भने चाहिँ जवाहरलाल नेहरू हो, एकमात्र प्रधानमन्त्री। र बाँकी चाहिँ सबै के हुन् त भन्दाखेरि चाहिँ यी सबै राष्ट्रपतिहरू हुन्। जस्तै युगोस्लाभियाका राष्ट्रपति को हुन् त? जोसेफ ब्रज टिटो है। इजिप्टका राष्ट्रपति को हुन् त? गमाल अब्देल नासेर। त्यसपछि इन्डोनेसियाका राष्ट्रपति को हुन् त? सुकार्नो। घानाका राष्ट्रपति के हो त? क्वामे एन क्रुमाह। यति चाहिँ यसका के हुन् त? प्रमुख यो सिद्धान्तलाई प्रतिपादन गर्ने प्रमुख वक्ताहरू व्यक्तिहरू हुन्। र नेपालको तर्फबाट यतिखेर हस्ताक्षर गर्नुको थियो त युवराज वीरेन्द्र थिए है। र यही पञ्चशीलको सिद्धान्तमा टेकेर के भयो त साथीहरू, सरम्यामहरू? 1961 मा हेर्नुहोस् त यहाँ 1961 सेप्टेम्बर 1 देखि 6 सम्म एउटा शिखर सम्मेलन आयोजन गर्यो। त्यसलाई हामीले के भन्छौँ त? तेस्रो विश्व भन्छ, थर्ड वर्ल्ड भन्छौँ। नेटोलाई प्रथम विश्व भनिन्छ, वार्सा प्याक्टलाई दोस्रो विश्व भनिन्छ, र नेपाल चाहिँ केमा पर्छ? तेस्रो विश्वमा पर्छ क्या। सो तेस्रो विश्वको स्थापना चाहिँ 1961 मा भएको। केमा टेकेर त?
यिनै पञ्चशीलका ती 5वटा सिद्धान्तमा टेकेर चाहिँ हामी विश्वमा शान्ति चाहन्छौँ भनेर चाहिँ उनीहरूले ती 5वटा सिद्धान्तलाई अवलम्बन गर्दै यहाँ अर्को संगठनको स्थापना भयो। त्यो संगठन नाम के हो त? NAM, नाम नन अलाइनमेन्ट मोमेन्ट है। नन अलाइनमेन्ट मोमेन्ट भनेको हामी के भन्छ त? असंलग्नता आन्दोलन भन्छौँ। यो कतै पनि संलग्न नभइकन आफ्नो देशको सार्वभौमता अखण्डता स्वाधीनता रक्षाको लागि गठन गरेको संगठनको त NAM नाम हो। यसलाई नेपालीमा भन्छौँ हामीले असंलग्नता आन्दोलन। र नेपाल असंलग्नता आन्दोलनको के हो त? संस्थापक हो। र त्यो असंलग्नता आन्दोलन केमा टिकेको छ भन्दा यही पञ्चशीलको सिद्धान्तमा टेकेर अगाडि बढेको छ है त। ल यो प्रश्न नम्बर 35 भयो। हामीले सेभ गरिदिन्छौँ। यहाँले स्क्रिनशट पनि गर्न सक्नुहुन्छ, यो नबिर्सिनु है त यहाँले। ल वार्सा वाङमा कतिवटा देश छन् सर? वार्सा प्याक्ट हो। वार्सा प्याक्ट त खारेज भइसक्यो त सर। त्यो वार्सा प्याक्ट खारेज भएर नै 1990 मा सोभियत रसिया विघटन भयो नि त। वार्सा वाङ हैन, वार्सा प्याक्ट हो त्यो। यसमा चाहिँ 29 वटा मुलुक सहभागी छन्। ल अब हामी जान्छौँ प्रश्न नम्बर 36 मा। ल भनिदिनुस् त। प्रश्न नम्बर 36 भाग 4 मा लेखिएका कुनै पनि विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन सकिने छैन। यो व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? ल भन्नुस्, कमेन्ट गर्नुस्। सर मलाई यतापट्टि अलिक बढी आवाज आयो। म यसलाई चाहिँ ढोका राम्रोसँग लाउँछु है। आज अलिकति डिस्टर्ब हो। कमेन्ट गर्नुहोस् त। नेपालमा यो एकदमै महत्त्वपूर्ण प्रश्न है। यो मैले यहाँ बारम्बार भनेको छु, धारा 47 र यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। त भन्नु त सबैले कमेन्ट गर्नुहोस्। यसमा यहाँको बुझाइ हेर्छु है मैले। यसमा यो बुझ्यो भने हामीले अगाडिको कुराहरू बुझेको रहेछ भन्ने कुरा हामीले महसुस हुन्छ। ल हो, धारा 55 सबैले भन्नुभएको छ, म्याक्सिममले धारा 55 हुन छ सही उत्तर हो। यसको एन्सर यही नै हो। अब हेर्नुहोस् है, यहाँ थोरै कुरा सुनौँ। अब कमेन्टमा नजाउँ। के हो त भन्दाखेरि भाग 4 मा हाम्रो के छ त? निर्देशक सिद्धान्त छ। राज्यले यसो गर्छु भन्ने उद्देश्य ल्याएको छैन त। र नीति कतिवटा लिएको छ अरे त? 13वटा नीति अवलम्बन गरेको छ। र ती 13वटा नीतिलाई चाहिँ उसले के गर्नु त? राज्यको हामीले 4वटा कुरा चाहिँ छुन पाइँदैन। त्यो के भयो त? नेपालको सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हित। यो 4वटा कुरामा कहीँ पनि खलल पर्न हुँदैन। जेसुकै गर्दा पनि, परराष्ट्र सम्बन्ध सञ्चालन गर्दा अथवा राज्यले आफ्नो दायित्व निर्वाह गर्दा अथवा जुनसुकै कुरा गर्दा नि यो 4वटा कुरा छुन पाइएन। नेपालको संविधानमा यो 4वटा कुराहरू संशोधन गर्न सकिँदैन। र नेपालमा भाग 4 मा उल्लेख गरेका राज्यका नीति सिद्धान्तलाई अनुसरण गर्दै नीतिहरूको कार्यान्वयन गर्दै नेपाललाई चाहिँ अब के गरे त? समुन्नत समृद्ध बनाउने राज्यको के हुनेछ त? दायित्व हुनेछ भनेर चाहिँ लेखिएको छ है। र ती अब राज्यले ती कुराहरू कार्यान्वयन गरे नि त भन्ने सम्बन्धमा चाहिँ तर प्रश्न उठाउन नपाइने अरे। त्यसो भए त जेसुकै लेख्दैन भइहाल्यो नि संविधानमा। यो किन गरिरहनु पर्छ? म यो उद्देश्य लिन्छु, त्यो उद्देश्य लिन्छु भनेर, यो नीति अवलम्बन गर्छु, त्यो नीति अवलम्बन गर्छु भनेर संविधान लेखिरहनु जरुरी छ र? छैन अरे। हेर्नुहोस् त, यो हामीले पङ्गु बनाएको हो कि नि यो। अनि ती कुराहरू उनीहरूले गरेनन् भने चाहिँ राज्यले भनेको अब सरकारले गरेन भने अदालतमा चाहिँ प्रश्न उठाउन नपाइने। त्यसो भए यो किन लेख्या? सो यो प्रश्न महत्त्वपूर्ण छ है। धारा 55 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, भाग 4 भनेको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व होइन त। राज्यले आफ्नो निर्देशक सिद्धान्त उल्लेख गरेको उद्देश्यहरू हासिल नगरे पनि, राज्यले आफूले त्यहाँ गर्छु भनेर अवलम्बन गरेका 13 नीति लागू नगरे पनि, कार्यान्वयन नगरे पनि, राज्यले आफ्नो दायित्व पूरा नगरे पनि अदालतमा प्रश्न उठाउन नपाइने अरे। यस्तो नै कहीँ व्यवस्था हुन्छ? लेखियो। कहाँ लेखियो? धारा 55 लेखिएको छ। यस भागमा लेखिएका कुनै पनि विषय कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन सकिने छैन अरे। यो किन महत्त्वपूर्ण भन्ने भन्दाखेरि मैले यसलाई राज्यको नेपाली जनतामा राजकीय सत्ता र सार्वभौम सत्ता भनेको छ। तर नेपाली जनतालाई जुन उनीहरूले उद्देश्य यो गर्छु त्यो गर्छु भनेको छ नगरे पनि हुने भन्ने कुरा चाहिँ यसमा देखाइएको छ धारा 55 मा। अदालतमा प्रश्न उठाउन नसकिने। त्यसैले धारा 47 मा हेर्नुहोस् त, हिजो हामीले के भन्यौँ? मौलिक हक राख्दै 31 वटा, तर ती कार्यान्वयन हुनलाई त कानुन चाहियो। कानुनै नबनाइदिने, 3 वर्षभित्रमा कानुन बनायो भनेर छ, बनाएको छ त? छैन नि। त्यसकारण यो हामीले सबै यो संविधानमा हामीले झुक्याइएको छ। त्यसकारण यो प्रश्न नम्बर 36 को यसको एन्सर के हुन्छ? ग हुन्छ, धारा 55। यो महत्त्वपूर्ण पनि छ है त। ल अब राज्यको दायित्व भनेको धारा 52 मा छ अनि 53 मा प्रतिवेदन पेश गर्नेछ। र त्यो अब राज्यले राज्यका निर्देशक सिद्धान्तहरू भएका छन् छैनन्, कार्यान्वयन भएका छन् भने त्यसमा अनुगमन गर्न समिति बनाइन्छ धारा 54 मा। र धारा 55 मा चाहिँ के छ त? कुनै पनि यो भाग 4 मा लेखेका भने, भाग 4 भनेको अघि नै मैले भने निर्देशक सिद्धान्त, नीति र दायित्व, ती चाहिँ कार्यान्वयन भए नभएको सम्बन्धमा चाहिँ अदालतमा प्रश्न उठाउन पाइँदैन। भोलि
राज्यले चाहिँ आफ्नो चाहिँ राजनीतिक उद्देश्य भनेको एउटा समावेशीकरणको उद्देश्य हासिल गर्ने अथवा संघीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा कुनै खलल पुर्याउने गतिविधि भए अथवा सरकारले भोलि अर्कै कुनै व्यवस्था ल्यायो त्यसमा हामीले अदालतमा प्रश्न उठाउन नपाइने यस्तो नै हुन्छ भइरहेछ त्यही लेखिएको छ। ल अब जाउँ धारा 37 मा जाउँ। धारा 37 प्रश्न नम्बर 37 मा यो महत्त्वपूर्ण प्रश्न हो है त। प्रश्न नम्बर 37 को ल जाउँ त। अब नेपालको राष्ट्रिय झण्डाको व्यवस्था सर्वप्रथम कुन संविधानमा समावेश गरिएको थियो? सबैले खोइ त दुईटा मात्रै कमेन्ट आयो, बबिता म्याम र पदम सरको पद्मा म्यामको। ग यहाँको विचार बाज्य है, विचार बाज्य। ल ठिक छ, ओके। ख भन्नुभएको छ, यसको एन्सर के हो त? ख नै हो। नेपालको संविधान 2019 मा मिल्यो होला नि त। ल शर्माहरु तपाईलाई यसको यो अप्सनहरुको व्याख्या चाहिन्छ नि भन्नुस् न। म सुइसीमा यसरी अप्सन एन्सर मात्रै भन्दै जान्छु। व्याख्या चाहिन्छ, यसका विशेषताहरु अरु थप केही छन् भने त्यस्तो पनि भनिदिनु पर्छ। ल भयो, मैले बुझेँ यहाँहरुको धारणा। ल अब हेरौँ है त। यहाँ तपाईले त्यसबारे कपी अगाडि राख्नुस्, त्यहाँ दुई तीनवटा कुरा लेख्नुस् है। एउटा के हो भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2015 मा यस्ता क्वेशनहरु चाहिन्छन् है। नेपाल अधिराज्यको संविधान 2015 मा आज हामीले के भन्छौं त भन्दाखेरि चाहिँ जहिले पनि संविधान मूल कानून भन्छौं हैन, संविधान मूल कानून भन्छौं नि। 15 सालको संविधानमा पहिलो पटक के भन्छ भन्दाखेरि चाहिँ संविधान मूल कानून भनेको थियो है। संविधान मूल कानून, संविधान मूल कानून यो 15 सालको संविधानमा। अर्को के भनेको थियो त? नेपाली भाषा। यो पनि प्रश्न महत्त्वपूर्ण छ। नेपाली भाषा, नेपाली भाषा राष्ट्रभाषा, नेपाली भाषा राष्ट्रभाषा। यो कहाँ त संविधानमा भन्दाखेरि पहिलो संविधानको 15 सालको संविधानका यति दुईटा विषय चाहिँ यहाँले सपनामा पनि बिर्सन नबिर्सिनुस् है। यो 15 सालको संविधानको यहाँ के छ त मैले पेस्ट गरिदिएको छु। ल हेर्नुस्, 15 सालको संविधानको यति प्रावधान हामीले नबिर्सिने। 15 सालको के गरेछ नि त? संविधान मूल कानून भनेर पहिलो पटक कुन संविधानमा व्याख्या गरेको हो भनेर सोध्दाखेरि 15 सालमा हो है, संविधान मूल कानून। अनि त्यसपछि नेपाली भाषा राष्ट्रभाषा हुने कुरा कहाँ हो त भन्दाखेरि 15 सालको संविधान। यो दुईटा, अरु केही पनि नसम्झिनुस्। 15 सालको संविधानमा यो याद गर्नुस्, 15 सालको संविधान। र मैले अघि नै भने, अस्ति हिजो पनि भनेको छु, अरु संविधानका कुराहरु भनेका इतिहास हुन्। अहिलेको संविधान हाम्रो संविधानै भनिदिएको छ, तर अरु संविधान भनेका इतिहास हुन्। त्यसकारणले क्वेशन सोधिन सक्छ। हामीले आज संविधानको प्रत्येक संविधानको पहिलो भागको पहिलो धारामा के हुन्छ? संविधान मूल कानून भनेर लेखेको हुन्छ नि त। त्यो संविधान मूल कानून भनेर पहिलो पटक कुन संविधानमा लेखेको थियो भन्दाखेरि 15 सालको संविधानमा लेखेको थियो है त। त्यसपछि 15 सालको संविधानले नै नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिएको। आज त हाम्रो नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्, तर 15 सालको संविधानदेखि चाहिँ के थियो त? 47 सालसम्म संविधानमा नेपाली भाषा नै के थियो त? राष्ट्रभाषा थियो है एउटा। र अर्को यो नेपालको राष्ट्रिय झण्डाको व्यवस्था सर्वप्रथम कुन संविधानमा समावेश गरिएको थियो भनेर चाहिँ क्वेशन सोधिन सक्छ। यो भनेको नेपालको संविधान 2019 मा हो। अब तपाईले अब त्यहाँ मलाई भन्दै मात्र हुन्छ, लेखिदिनु पर्दैन भन्नुभएको छ। मलाई एकदमै सजिलो हुन्छ त्यसो गर्दाखेरि। नेपालको संविधान 2019 मा तपाईले दुईटा कुरा नबिर्सिनुस्। एउटा कुरा के? हामीले माथिको कुरा गर्यौं, राष्ट्रिय झण्डाको व्यवस्थाको कुरा गर्यौं हैन। अर्को लेख्नुस् तपाईले नागरिकताको व्यवस्था। नागरिकताको व्यवस्था गर्ने संविधान पनि कुन हो त? नेपालको संविधान 2019 नै हो। लेख्नुस् त सर म्यामहरु, नेपालको संविधान 2019 को अर्को विशेषता राष्ट्रिय झण्डाको साथसाथै नागरिकता। यो त बिर्सिनु भयो त हामीले? भएन नि त। हो, नागरिकताको व्यवस्था गर्ने संविधान पनि कुन हो त? 19 सालको संविधान हो। त्यसो भयो साइडमा एउटा इतिहासबाट एउटा प्रश्न लेख्नुस् त। नेपालमा झण्डाको प्रयोग, नेपालमा राष्ट्रिय झण्डाको प्रयोग कहिलेबाट सुरुवात हुन थालेको? 19 सालको संविधानले यो व्यवस्था गर्यो भनेपछि 19 सालको संविधान कहिलेबाट लागू भएको त? 2019 पुस 1 गतेबाट हो। हो, त्यही 2019 पुस 1 गतेबाट नेपालमा राष्ट्रिय झण्डाको प्रचलन आएको हो। जुन दिन यो संविधान लागू भयो त्यही दिनबाट झण्डा पनि के हो त? कार्यान्वयनमा आयो। कहिलेबाट त? 2019 साल पुस 1 गते है। ल यसमा 2019 रिपिट गर्नु।
दीपक सर 2019 मा मैले एउटा हामीले त माथि नेपालको राष्ट्रिय झण्डाको कुरा त गरिहाल्यौं। यो क्वेशन अस्ति भर्खर हाम्रो सायद कहाँ लुम्बिनी प्रदेशमै कहाँ सोधेको क्वेशन हो यो। नेपालको राष्ट्रिय झण्डाको व्यवस्था कुन संविधानमा गरेको थियो भन्दाखेरि चाहिँ 19 सालको संविधानमा। र 19 सालको संविधानमा झण्डाको साथसाथै अर्को नागरिकता कमा भनेर नागरिकता हान्नुस् न भइहाल्यो नि है। 19 सालको संविधानमा नागरिकताको समेत व्यवस्था गरेको थियो। र अब झण्डा चाहिँ कहिलेबाट प्रचलनमा आयो त भन्दाखेरि चाहिँ अब राष्ट्रिय झण्डाको प्रचलन यो 19 सालको संविधानमा गरेको थियो। 19 सालको संविधान 2019 पुस 1 गतेबाट लागू भएको। अब त्यही दिनबाट के हो त हाम्रो झण्डा पनि कार्यान्वयनमा आयो है। ल अब त्यतिखेर 19 सालको संविधान जारी गर्ने व्यक्ति के हुन् त? राजा महेन्द्र हुन् नि त। तपाईले सही प्रश्न उठाउनु भयो पार्वती म्याम। अब नेपालको इतिहासमा दुईटा संविधान जारी गर्ने एउटा मात्र मान्छे भनेको को हो त? राजा महेन्द्र हुन्। राजा महेन्द्रले नै जारी गरेको 15 सालको संविधान पनि, राजा महेन्द्रले नै जारी गरेको 19 सालको संविधान पनि। यो यसरी हेर्दाखेरि के भयो? नेपालको संवैधानिक इतिहासमा दुईटा संविधान जारी गर्ने एक मात्र व्यक्ति को हुन् त? राजा महेन्द्र हुन्। नेपाल अधिकृत संविधान 2015 र नेपालको संविधान 2019 है त। तत्कालीन 19 सालमा त हाम्रो पञ्चायती व्यवस्था थियो। सम्पूर्ण शासकीय अधिकार राजा महेन्द्रको हातमा थियो। राजा महेन्द्रको पालामा चाहिँ यसलाई के गर्यो त? प्रयोगमा ल्याइएको है त। ल सो प्रश्न नम्बर 37 ले यहाँलाई मैले न्याय गरे भनेको कुरा लाग्छ। यसमा मैले 4-5 वटा कुराहरु यहाँ थप भनेछु। दुईटा संविधान जारी गर्ने एक मात्र व्यक्ति राजा महेन्द्र। 15 सालको संविधानमा संविधान मूल कानून नेपाली भाषा राष्ट्रभाषा। 19 सालको संविधानमा राष्ट्रिय झण्डा र अर्को नागरिकता। यदि यहाँ राष्ट्रिय झण्डा हुन सक्छ भने भोलि नागरिकताको पनि व्यवस्था कुन संविधानले गरेको थियो भनेर सोधिन सक्छ है त। ल यसलाई मैले सेभ गरेँ। अब हामी जाउँ प्रश्न नम्बर 38 मा जाउँ है त। अब निशान छाप यो एकदमै परीक्षाको दृष्टिकोणले यसपालि समसामयिकमा पहिलो लिखित दस्तावेज 4 साल नै हो नि। संविधान भनेकै लिखित दस्तावेज हो, राजनीतिक दस्तावेज, लिखित राजनीतिक दस्तावेज। म्याम फ्ल्यागको प्रयोग मैले भने त, फ्ल्यागको प्रयोग भनेको राजा महेन्द्रको शासनकालमा भएको थियो। अब कसले प्रयोग गर्यो भन्नु मैले नेपाल राज्यले अवलम्बन गरेको आफ्नो राष्ट्रिय झण्डा। राष्ट्रिय झण्डा त राज्यले प्रयोगमा ल्याउने हो नि। त्यतिखेर राज्य व्यवस्था कसको हातमा थियो त? राजा महेन्द्र। पार्वतीमा मैले भनेको भनेछु त। ल अब नेपालको वर्तमान निशान छाप अनुसूची 3 मा छ है। तपाईले के जान्नु पर्यो? यहाँले के जान्नु पर्यो भने पहिले यसको एन्सर भन्नुस् मलाई। यहाँको म एन्सर हेर्दैछु, कमेन्ट गर्नुस् त। शंकरनाथ रिमाल ख, शंकरनाथ रिमाल क ख, बिना लामा म्यामले ख भन्नुभएको छ। बिना लामा म्यामको अलि मात्रै एन्सर राइट छ। अस्मिता ढकाल, अस्मिता म्यामको पनि एन्सर राइट छ। त्यसपछि बबिता म्यामको एन्सर राइट छ। जसले ख भन्नुभएको छ उहाँहरुको एन्सर राइट छ है। क भन्ने अरु सर म्यामहरुको एन्सर गलत भयो है त। अब म यसको व्याख्या गर्छु ल। अब सुन्नु है, अब सुन्नु मात्रै। अब कमेन्टतिर त हामीले आफ्नो हातलाई नबढाउँ। यदि मिलेछ भने एकदम ठीक छ। यसको उत्तर के हुन्छ भन्दाखेरि यसको उत्तर भनेको यो प्रश्न नम्बर 38 को उत्तर ख हुन्छ। नरेन्द्र राज भण्डारी। जुन अहिलेको हाम्रो निशान छाप छ नि, तपाईले केमा कन्फ्युजन हुनुभयो थाहा छ? नेपालको वर्तमान निशान छाप हैन यहाँ। हाम्रो राष्ट्रिय झण्डाको चाहिँ डिजाइनर को हुन् त? शंकरनाथ रिमाल। हेर्नुस् त सर म्यामहरु चिप्लेन जाँचमा। अघि जुन हामीले भन्यौ नि 19 सालको संविधान झण्डाको त प्रयोग गर्यो, तर त्यो झण्डाको डिजाइनर को हुन्? हाम्रो माथिल्लो भागमा सूर्य, तल्लो भागमा चन्द्रमा, के माथिल्लो भागमा चन्द्रमा, तल्लो भागमा सूर्य, दुईटा त्रिकोण अलिकति जोडिएको जुन झण्डा छ त्यसको डिजाइनर को हुन् त भन्दाखेरि चाहिँ राष्ट्रिय टिप्पणी गर्नुस् त मुनि। यो शंकरनाथ रिमालको जुन अप्सन छ नि यसमा साइडमा लेख्नुस् राष्ट्रिय झण्डाका डिजाइनर भनेर। यो राजा महेन्द्रको आग्रहमा चाहिँ शंकरनाथ रिमालले के गरेथे अरे त? राष्ट्रिय झण्डाको डिजाइन गरेका थिए। अहिले जुन हाम्रो राष्ट्रिय झण्डा छ नि त्यसको डिजाइनर भनेका शंकरनाथ रिमाल। बुझ्नुभयो? राष्ट्रिय झण्डा शंकरनाथ रिमाल भनेको राष्ट्रिय झण्डाका डिजाइनर हुन्। निशान छाप भनेको अहिले कहाँ छ त? हाम्रो अनुसूची 3 मा छ। यसैले संशोधन भएको छ हैन त निशान छापमै। पहिले यो निशान छापमा हाम्रो नेपालको पुरानो नक्सा थियो, चुच्चो नभएको नक्सा थियो। त्यो चुच्चो नभएको नक्सालाई चाहिँ चुच्चो भएको नयाँ नक्साले प्रतिस्थापन गर्नको लागि चाहिँ यो संविधान के गरेको थियो त? संशोधन गरेको थियो। र संविधान संशोधन कुन अनुसूचीमा गरेको थियो? अनुसूची 3 मा गरेको थियो। अनुसूची 3 मा के को व्यवस्था छ? निशान छापको व्यवस्था छ। यो निशान छापको डिजाइनर को हुन् त? नरेन्द्र राज भण्डारी है। यहाँलाई म एउटा इमेज देखाउँछु ल। कोट अफ आर्म्स, कोट अफ आर्म्स अफ नेपाल। निशान छाप भने के हो भन्नुलाई फेरि हैन, यही हो।
पेस्ट हुन्छ भनेर मलाई थाहा भएन है। ए नहुँदो रहेछ, ठिकै छ। त्यो नहुँदो रहेछ है, पेस्ट नहुँदो रहेछ, भइहाल्यो। सो यो निशान छापको डिजाइनर चाहिँ नरेन्द्र राज भण्डार हुन्। शङ्कर तिमीहरू भनेको राष्ट्रिय झण्डाका डिजाइनर हुन् भने यो जुन अम्बर गुरुङ भनेको छ नि यहाँको, हाम्रो यो के हो त, राष्ट्रिय गानका के हुन् त, संगीतकार हुन् अम्बर गुरुङ। अम्बर गुरुङ के हुन् त, संगीतकार हुन् है राष्ट्रिय झण्डाका। ल यो भयो प्रश्न नम्बर 38 मा 3टा प्रश्न जोडे है। निशान छापको डिजाइनर ओके। सो राष्ट्रिय गानको बारेमा पनि बताइदिनु न सर। नरेन्द्र सर, राष्ट्रिय गानको बारेमा हाम्रो जुन पहिला भिडियो छ नि हाम्रो इडुसफ्टको त्यो हाम्रो पहिला जुन टीएससी को पहिलो तुफानको पहिलो मैले फिडब्याक सेट हानेको छु, त्यो हाम्रो युट्युबमा छ, युट्युबमा पनि छ, हाम्रो इडुसफ्ट एकाडेमीको फेसबुक पेजमा छ। म थोरै यहाँ कुरा त्यसमा जोडिहालेँ है। त्यसमा त्यो के हो भन्नुहुन्छ भने नेपालको वर्तमान निशान छापका डिजाइनरको कुरा यहाँ भयो। अब नेशनल सङ्घको कुरा गरौँ है त थोरै। अब राष्ट्रिय गानको कुरा सोधिहाल्नुभयो। राष्ट्रिय गान भनेको चाहिँ हाम्रो नेपालको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो नेपालको वर्तमान संविधानको अनुसूची 2 मा छ है त। अनुसूची 2 मा चाहिँ यसको व्यवस्था गरिएको छ र सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतमा चाहिँ हाम्रा 46वटा शब्द छन्, 46वटा शब्द छन् र यसको यो संगीतकार, संगीत भर्ने त्यसमा चाहिँ जुन सुरुमा आउँछ नि हाम्रो धुन, त्यो धुन भर्ने व्यक्तिको हुन् त अम्बर गुरुङ हुन् भने यो शब्द जुन 46वटा शब्द छन् यो लेख्ने मान्छेको हुन्, त्यसका रचनाकारको हुन् त प्रदीप कुमार राई हुन्। नेपालको राष्ट्रिय गानका रचयिता को हुन् भन्दाखेरि प्रदीप कुमार राई। उनको साहित्यिक नाम के हो त, व्याकुल माइला, व्याकुल माइला हो उनको साहित्यिक नाम भने। उनको वास्तविक नाम के हो त, प्रदीप कुमार राई हुन्। राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई, इनको साहित्यिक नाम व्याकुल माइला, यो रचनाकार हुन्, शब्दका रचनाकार। तर संगीतका रचनाकार को हुन् त भन्दाखेरि संगीतका रचनाकार चाहिँ को हुन् त अम्बर गुरुङ हुन्। यिनले संगीत भरेका हुन्। शब्द 46वटा छन्, शब्द 46वटा छन् है। एकचोटि यहाँले त्यहाँनिर गएर हेर्नुहोस् त, एकचोटि हाम्रो इडुसफ्ट एकाडेमीको अथवा युट्युब च्यानलमा गएर त्यहाँ हेर्नुहोस्, एकचोटि त्यहाँ पाउन सक्नुहुन्छ नि यहाँहरूले। नभए यसलाई थप अर्को एउटा कुनै स्लाइड बनाएर म फेरि प्रस्तुत गरिदिन्छु है त यसमा। ल अहिले यति गरौँ है यसमा। अब हामी जाउँ राष्ट्रिय ल नेशनल एन्थममा कति लेटर छन्, 128वटा। त्यहाँसम्म प्रश्न नजाला है, त्यति धेरै कम्प्लेक्स पनि नबनाऊ न है राम सर, त्यति धेरै कम्प्लेक्स नबनाऊ। त्यहाँसम्म शब्दैसँग के अरे शब्दैसम्म त त्यसरी शब्द गर्नेसम्म त प्रश्न नजाला है। ल अब हामी जाउँ सबैभन्दा महत्त्वपूर्ण। अब यहाँ छ, अब यो यहाँबाट तपाईँले 4वटा तरिकाले क्वेसन आउँछन् है। म ट्याक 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 भन्छु, तपाईँले त्यसलाई याद गर्नु। ल ल भन्नुहोस् त यसको के हुन्छ। प्रश्न नम्बर 39 को नेपालको वर्तमान संविधानमा भएका अधिकारहरूलाई देहाय मध्ये कुन कुन अनुसूचीमा समावेश गरिएको छ, ल भन्नुहोस्। सबै सर म्याडमहरूले उसमा गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल घ डी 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 अनि त्यसपछि म हेर्छु है। तपाईँले म पहिला तपाईँको अप्सन हेर्छु, बी आयो, डी आयो, घ आयो, डी र घ भनेको एउटै हो। अरू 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 कमेन्ट गर्नु होला सबैले। डी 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 ल लगभग 7%, 99.99% को अप्सन डी आयो। अब यो डी राइट छ कि छैन चेक गरौँ है। अब यो यसलाई मैले बोल्ड गरेँ एकछिनको लागि, यसलाई मैले बोल्ड गरेँ। अब हेरौँ है त। अब हेर्नुहोस् सर म्यामहरू, यो भनेको हाम्रो के हो त भन्दाखेरि नेपालको वर्तमान संविधानको धारा 56 को व्याख्या हो। हामीले भाग 5 धारा 57 को व्याख्या, धारा 56 मा राज्यको संरचनामा
नेपालको संहिता कतिवटा तहमा हुने त 3टा तहमा हुने भनेको छ। एउटा संघ, अर्को प्रदेश, अर्को स्थानीय तह। कुन प्रदेशमा कतिवटा जिल्ला रहने, कुन कुन जिल्ला रहने यहाँले पढ्ने भनेर मैले भनिसकेको छु। यो भूगोलको पाटो पनि हो। र अर्को भनेको चाहिँ के हो त भन्नुहुन्छ भने यो संविधान अनुसार स्थानीय तह भनेको के पर्यो त? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। र नगरपालिका भन्ने बित्तिकै उपमहानगर पनि पर्यो, महानगर पनि पर्यो। यति कुरा पर्यो, बाँकी कुनै पनि कुरा परेन। यो धारा 56 हो। तर धारा 57 ले के भन्छ भन्दाखेरि संघ, प्रदेश र स्थानीय तहले अधिकारहरू छुट्टै छुट्टै अधिकार प्राप्त गर्नेछन्। र तिनलाई हामीले के भन्छौँ त? राज्य शक्तिको बाँडफाँड भन्छौँ। हो, संघले के अधिकार पायो, प्रदेशले के अधिकार पायो, स्थानीय तहले के अधिकार पायो, सबैका साझा अधिकार के छन् भनेको चाहिँ राज्य शक्तिको बाँडफाँड हो। हाम्रो संहिता 3टा तहमा छ नि। अब संहिताको मूल मर्म भनेको के हो त? जतिवटा तह छन् संहितामा अधिकार त्यतिवटै तहमा प्रत्यायोजन हुन्छ, त्यतिवटै तहमा दिइन्छन् अधिकारहरू है। त्यो भनेको संघका अधिकार संविधानमा स्पष्ट व्याख्या गरेको हुनुपर्छ, प्रदेशमा स्पष्ट व्याख्या गरेको हुनुपर्छ, स्थानीय तहका स्पष्ट व्याख्या गर्नुपर्छ, अरूहरूले के पाउने अधिकार छन् त्यो स्पष्ट व्याख्या गरेको हुनुपर्छ। त्यसकारणले यो एकदमै महत्त्वपूर्ण छ। यो धारा 57 हो। यो जुन प्रश्न अहिले छ धारा 57 हो। धारा 57 को व्याख्या भनेको अनुसूची 5, 6, 7, 8, 9 यो गर्नुपर्छ। अब यहाँले सुइसी कपीमा लेख्नुस् त, म भन्दै जान्छु लेखिहाल्नुस् है। त्यहाँ म सरर भन्छु, यहाँले लेख्दै जानुस्। एउटा के भन्दाखेरि सुरुमा यसो गरौँ है। ल यसो गर्दा अझै क्लियर होला यसमा। ल सुरुमा लेख्नुस् अनुसूची 5 छ। अनुसूची 5 मा के छन् त? संघका अधिकार। अनुसूची 5 मा के छन् त? संघका अधिकार। संघका अधिकार कहाँ छन् त? अनुसूची 5 भनेपछि यहाँ ए को के हुने भयो त? ए को के हुने भयो त? यहाँ अनुसूची 5 भनेको 3 हुने भयो। 3 हुने। अब 3 भएको यहाँ दुईटा छन् हेर्नुस्। यो माथिको हेर्नै परेन हामीले अप्सनमा। यहाँ ए 1 छ, यहाँ 2 छ, मिल्यो त? यहाँ मिलेन। अब यो दुईटा हेर्नु पर्यो हामीले, कि सी कि डी हुने भयो। ए त हुने भएन। अरुणा म्यामले त्यहाँ ए भनेर लेख्नु भएको छ। अरुणा म्याम त्यो ए त हुने भएन नि। ए को 1 भने त संघको अधिकार अनुसूची 9 मा छ नि त? छैन नि। यो भनेको कसको अधिकार सूची कुन चाहिँ अनुसूचीमा व्यवस्था गरेको छ भनेको हो नि त। त्यसपछि अर्को लेख्नुस् प्रदेशका अधिकार अनुसूची 6 मा छन्। अनुसूची 6 भनेपछि बी को 2 हुने भयो, यो हुने भयो। यताको बी को 4 छ, मिलेन। अप्सन डी भइसक्यो। तर अरु पनि लेख्नुस्। बीमा के अरे प्रदेशका अधिकार कुन अनुसूचीमा त? 6 वटा। अनुसूची 6 मा छ। त्यसपछि संघका अधिकार सूची 5 मा, प्रदेशका अधिकार सूची 6 मा। तर हामीले यहाँ के छोड्यौं त भन्दाखेरि संघ र प्रदेशका साझा अधिकार सूची लेख्नुस्। संघ र प्रदेशका, अर्को पोइन्टमा संघ र प्रदेशका साझा अधिकार सूची। संघ र प्रदेशका साझा अधिकार कहाँ छन् त? अनुसूची 7 मा छन्। संघ र प्रदेशका साझा अधिकार सूची कुन अनुसूचीमा छ त भनेर सोच्छ भने अनुसूची 7 मा के छन् त? संघ र प्रदेशका साझा अधिकार सूची। संघ र प्रदेशका साझा अधिकार सूची अनुसूची 7 हो। त्यसपछि अब अनुसूची 8 मा के छ त? स्थानीय तहको अधिकार सूची। स्थानीय तहको अधिकार सूची कहाँ छन् त? अनुसूची 8 मा छन्। यहाँ अनुसूची 8 मा छ। सी को के हुन्छ त? 4। स्थानीय तहको अधिकार सूची कुनमा छन् त भनेर अनुसूची 8। अनुसूची 8 यसमा छन्। स्थानीय तहको अधिकार सूची कहाँ छन्? अनुसूची 8 मा छन्। अनि त्यसपछि अब के आयो त? संघ, प्रदेश र स्थानीय तह सबैका साझा। सबैका भनेको के को? हाम्रो संहिता 3टा तहमा छैन त? संघ, प्रदेश, स्थानीय तह। अब यी 3टैका साझा, 3टैका अधिकार क्षेत्रमा पर्ने अधिकारका सूचीहरु चाहिँ कहाँ छन् त? अनुसूची कहाँ छन् त? 9 मा छन्। लेख्नुस् त मुनि। संघ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूची अनुसूची कहाँ छन् त? 9 मा छ। ल यो सर्वाधिक महत्त्वपूर्ण हो। हाम्रो मौलिक हक पछाडी जाँचमा आउने ठाउँ भनेको यही हो। अनुसूची 5 हो, अनुसूची 6 नै हो, अनुसूची 7 हो, अनुसूची 8 हो, अनुसूची 9 हो। र 4 पनि महत्त्वपूर्ण हो। 4 मा चाहिँ कुन जिल्ला कुन प्रदेशमा पर्छ भन्ने कुरा छ। त्यहाँ यो मज्जाले पढ्नु पर्ने हुन्छ है त। ल अब यहाँ लेख्नुभयो माथि संघको अधिकार सूची कतिवटा छन् त? 5 वटा छन्। के अरे अनुसूची 5 मा छ। अब लेख्नुस् त्यहाँ संघको अधिकार अनुसूची 5 भनेर लेख्नु भएको छ नि जुन। अब अनुसूची 5 मा चाहिँ अधिकार सूची कतिवटा छन् त संघका? संघका अधिकार सूची कतिवटा छन् त? 35 वटा भनेर लेख्नुस्। त्यहाँ साइडमा 35 वटा अधिकार छन् संघका भनेर लेख्नुस्। 35 वटा। म भन्दिदै छु अरुण सर, म भन्दिदै छु। संघका अधिकार कतिवटा छन् त? 35 वटा छन्। अब त्यसपछि लेख्नुस् प्रदेशका अधिकार जुन अनुसूची 6 मा छन्। प्रदेशका अधिकार ती कतिवटा छन्? प्रदेशले प्रयोग गर्ने अधिकारहरू 21 वटा छन्। 21 वटा छन्। यहाँ छन्।
ल अनि अब संघ र संघका 35 वटा प्रदेशका 21 वटा संघ र प्रदेशका कतिवटा छन् त 25 वटा छन् संघ र प्रदेशका साझा अधिकार जुन अनुसूची 7 मा छन् ती 25 वटा छन् 25 वटा छन् त्यसपछि लेख्नुस् मुनि स्थानीय तहका अधिकार कतिवटा छन् त 22 वटा छन् स्थानीय तहका अधिकार सूची कतिवटा छन् त 22 वटा छन् त्यसैगरी संघ प्रदेश स्थानीय तहका साझा अधिकार सूची कतिवटा छन् त 15 वटा छन् म फेरि भन्छु संघका अधिकार संख्या कतिवटा छन् त 35 वटा छन् संघले 35 वटा अधिकार प्रयोग गर्न पाउँछ त्यसपछि अनि प्रदेशले कतिवटा पाउँछ त 21 वटा पाउँछ संघ र प्रदेशले कतिवटा पाउँछन् 25 वटा पाउँछन् स्थानीय तहले कतिवटा पाउँछ 22 वटा पाउँछ अनि संघ प्रदेश स्थानीय तहले कतिवटा पाउँछ त 15 वटा पाउँछ त्यो एकदम महत्त्वपूर्ण छ ल अब म यति लेखिसकेपछि म तपाईलाई चाँडो पोइन्ट भन्छु ध्यान दिएर सुन्नु होला है त्यो के भन्दाखेरि यहाँ क्वेशन यसरी सोधिएको छ है नेपालको वर्तमान संविधानमा संघ प्रदेश स्थानीय तहका साझा अधिकार सूचीहरू कतिवटा छन् भनेर भर्खरै क्वेशन सोधेको छ त्यो भने के हो त एक तरिकाले हामीले क्वेशन के सोध्छ अहिले जुन हामीले संख्या भन्यौ नि संघका अधिकार सूची कतिवटा छन् प्रदेशका अधिकार सूची कतिवटा छन् संघ र प्रदेशका साझा कतिवटा छन् स्थानीय तहका कतिवटा छन् र संघ प्रदेश स्थानीय तहका साझा अधिकार सूची कतिवटा छन् त्यो संख्या जान्नु पर्यो हामीले 35 21 25 22 15 है ल त्यसपछि अर्को भनेको के छ भन्दाखेरि चाहिँ यी अधिकारहरू कुन कुन अनुसूचीमा पर्छन् त्यो थाहा हुनु पर्यो भोलि हामीले क्वेशन के सोध्छ यो त मैले म्याच द फलोइङ यहाँ त तपाईहरुलाई बढी भन्दा बढी प्र्याक्टिस होस् भनेर मैले तपाईलाई यो भने हो र भोलि क्वेशन के हुन सक्छ भन्दाखेरि चाहिँ संघका अधिकार कतिवटा छन् भनेर त छुटे क्वेशन हुन सक्छ तर अर्को अनुसूची 9 मा के को व्यवस्था गरेछ भनेर क्वेशन सोधिन सक्छ के त्यस्तै अनुसूची 9 मा हामीलाई के थाहा हुनु पर्यो सबैका साझा अधिकार छन् अनुसूची 6 मा के छ त प्रदेशका अधिकार छन् अथवा प्रदेशका अधिकार कुन अनुसूचीमा छ त्यो थाहा हुनु पर्यो सो यो प्याटर्नबाट हामीलाई क्वेशन आउन सक्छ र एउटा पोइन्ट लेख्नुस् त्यहाँ एउटा पोइन्ट लेख्नुस् है एउटा पोइन्ट त्यहाँ लेख्नुस् त त्यहाँ के लेख्नुस् भन्दाखेरि नेपालको वर्तमान संविधानमा राज्य शक्तिको बाँडफाँडलाई देख्नुभयो नेपालको वर्तमान संविधानमा यो राष्ट्र बैंकमा 75 सालमा सोधेको प्रश्न है नेपालको वर्तमान संविधानमा राज्य शक्तिको बाँडफाँडलाई राज्य शक्तिको बाँडफाँड भनेको के हो त त्यसलाई स्ल्याश दिएर के लेख्नुस् त्यहाँ अधिकारको विभाजन भन्ने लेख्दा नि हुन्छ राज्य शक्ति भनेकै अधिकार हो है यहाँ जुन हामीले संघको अधिकार भनेको छौं नि यो संघले पाएको राज्य शक्ति हो भनेको यो नेपालको वर्तमान संविधानमा राज्य शक्तिको बाँडफाँडलाई कतिवटा अनुसूचीमा समावेश गरिएको छ नेपालको वर्तमान संविधानमा राज्य शक्तिका बाँडफाँडलाई कतिवटा अनुसूचीमा समावेश गरिएको छ ल भन्नुस् त्यसको एन्सर मलाई नेपालको वर्तमान संविधानमा राज्य शक्तिको बाँडफाँडलाई कतिवटा अनुसूचीमा समावेश गरिएको छ ल मदन सरले 5 भन्नुभयो अस्मिता म्यामले 5 भन्नुभयो ल अब हाम्रो कोही नयाँ सर म्यामहरु हुनुहुन्छ भने मात्र यो प्रश्न गाह्रो हुन्छ नभए हामीले संविधानको कक्षा पढ्दाखेरि यसमा जे जति हामीले व्याख्या चाहिने हो त्यसभन्दा बाहेक तपाईको दायाँ बायाँ क्वेशन हलिदैन एउटा क्वेशन आयो भने यता मौलिक हक राज्यको नीति सिद्धान्ततिरबाट आएन भने यहाँबाट 100% आउँछ यो त लगभग कन्फर्म हो यो क्वेशन आउने अनुसूची 3 देखि 9 सम्म अनुसूची 1 देखि 9 सम्म पढ्दा नि हुन्छ व्यवस्थाहरू के छ भने 3 भनेको संशोधन 4 भनेको कुन प्रदेश कुन जिल्ला 5 देखि 9 सम्म भनेको अधिकारको विभाजन कुरा हो एकदमै 5 वटा हो अब जो नयाँ सर म्याम हुनुहुन्छ उहाँले ध्यान दिएर सुन्नु होला है यो प्रश्नले के भन्न खोजेको थियो त के प्रश्न लेख्यो हामीले नेपालको वर्तमान संविधानमा राज्य शक्तिको बाँडफाँडलाई कतिवटा अनुसूचीमा राखेको छ भनेको थियो नि त कतिवटा अनुसूचीमा छ भन्दाखेरि अनुसूची 5 मा के छ संघको अधिकार छ कि छैन 6 मा के छ प्रदेशको अधिकार छ कि छैन 7 मा के छ संघ र प्रदेशका साझा अधिकार छ कि छैन 8 मा के छ स्थानीय तहका अधिकार छ कि छैन र 9 मा के छ त भन्दाखेरि चाहिँ संघ प्रदेश स्थानीय तहका साझा अधिकार छन् भनेपछि नेपालको वर्तमान संविधानमा राज्य शक्तिको बाँडफाँड भनेको अधिकारको विभाजन यही अधिकार भनेको यो अधिकारको कुराहरुलाई कतिवटा अनुसूचीमा राखेको छ त्यही 5 वटा हैन 5 6 7 8 9 5 वटा सिद्धियो यति हो यहाँबाट तपाईलाई एउटा क्वेशन आयो यदि मौलिक हकतिरबाट क्वेशन बन्दैन भने त्यहाँको राज्यको निर्देश सिद्धान्त नीति दायित्वबाट प्रश्न बन्दैन भने यहाँबाट प्रश्न 100% बन्छ यही तरिकाले बन्छ तर लेभल 2 क्वेशन यसबाट सोध्यो भने तपाईले यसरी म्याच द फलोइङमा आउँछ सिधै प्रश्न आयो भने कसरी आउँछ त नेपालको वर्तमान संविधानमा संघको अधिकारको व्यवस्था कुन अनुसूचीमा छ भनेर सोध्यो भने 5 भन्दिनु अथवा भोलि अनुसूची 5 मा के को व्यवस्था गरिएको छ भने यो 4 अप्सन आयो भने संघको अधिकार हान्दिनु अथवा भोलि संघको अधिकार कतिवटा छन् आयो भने 35 वटा हान्दिनु र तर त्यो भन्दा अर्को व्याख्या के हुन सक्छ ती 35 वटा भित्र के छन् त्यसमा क्वेशन सोधिन सक्छ त्यो व्याख्या भित्र त्यो व्याख्या भनेको हाम्रो लेभल 2 क्वेशन भोलि यहाँलाई अर्को क्वेशनमा जाउँ है अनि त्यसपछि हामी यसको व्याख्या गर्न सजिलो हुन्छ
सर प्रदेशको अधिकार 21 वटा तर साझा अधिकार 25 कसरी भयो होला सर? यस्तो हुन्छ नि त, जस्तै अब खानी तथा खनिज भनेको छ नि त, उता रेडियो तथा टेलिभिजन भनेको छ हैन, यता रेडियो तथा टेलिभिजन सञ्चालन भनेको छ क्या। उता भएका शब्दहरू यता एउटैमा परिमार्जन सहित पनि त आएका छन् नि त, त्यसकारण गर्दा हो। त्यहाँ भएका शब्दहरू टुक्रिएका पनि छन् नि त, त्यसकारण गर्दा हो है मदन सर। ल यति कुरा बुझ्नुभयो भने नि तपाईँको एउटा क्वेसन आउँछ र अब अर्को क्वेसन चाहिँ अलिकति गाह्रो खालको क्वेसन, यहाँ भित्रको अन्तर्वस्तुबाट आउँछ क्या। सङ्घका अधिकार हामीले 35 भन्यो भने त्यो 35 भित्र के पर्छ नि त, म तपाईँलाई केही आइडिया दिनेछु, गाइडलाइन दिनेछु यसको। अर्को पहिला यसको अर्को प्रश्न हेरौँ अनि त्यसपछि है। ल अब धारा 40 मा जाउँ। हो यो भनेको व्याख्या हो। धारा 40 भनेको अब के हो त, यसको व्याख्या हो। ल भन्नुहोस् त, गुठी व्यवस्थापन सम्बन्धी अधिकार नेपालको वर्तमान संविधानमा कसको अधिकार सूचीभित्र समावेश गरिएको छ? ल भन्नुहोस्। प्रश्न नम्बर 40 को क ख ग घ, क ख ग घ मा भन्नुहोस्, म बुझिहाल्छु। क ख क ख ख प्रदेश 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 प्रदेश, डी पनि भन्नुभएको छ त। यदि माध्यमिक तहको सरम्यामहरू कोही हुनुहुन्छ भने यसका विषयवस्तु अन्तर्वस्तुहरू नपढिकन सुखै छैन, धरै छैन। यसको उत्तर के हुन्छ त? ल यसको उत्तर के हुन्छ भन्दाखेरि चाहिँ प्रदेश हुन्छ है त। ल यो म तपाईँले एउटा के ग्यारेन्टी गर्छु भने नि, यदि तपाईँलाई प्रदेशबाट क्वेसन आउँछ भने यही क्वेसन आउँछ। प्रदेशमा गुठी व्यवस्थापन सम्बन्धी अधिकार, गुठी भनेको पहिला हाम्रो लिच्छवी कालमा के भन्थ्यो? गोष्ठी। हामीले नेपालको इतिहासमा मजाले पढिसकेका छौँ गोष्ठी भनेका। त्यतिखेर अब प्रदीप गोष्ठी, आदित्य गोष्ठी, अर्चनीय गोष्ठी, वादित्र गोष्ठी, यी भनेका मठ मन्दिरको संरक्षण, वेद पुराणहरू आयोजना गर्नलाई, राजालाई धार्मिक नीति नियम बनाउनलाई विभिन्न गोष्ठीहरूको व्यवस्था गरेको थियो। भनेको देवी देवताको कुराहरू भनेको लिच्छवी कालबाटै आएको। र अहिले पनि हाम्रो विभिन्न जात जातिको आफ्नै गुठी हुन्छ नि त। नेवारको छुट्टै गुठी हुन्छ, क्षेत्री बाहुनको देवाली पूजा भन्ने हुन्छ, यता हाम्रो दाङगिलातिर हाम्रो थारू जातिहरूको छुट्टै गुठीको कुरा हुन्छ। त्यो भनेको गुठी भने चाहिँ आफ्नो धर्म संस्कृति रक्षाको लागि चाहिँ के हो त, विभिन्न समुदायहरू एकीकृत भएर आफ्नो संस्कृति कलालाई प्रवर्धन गर्ने एउटा विधि तरिका पद्धति हो। त्यो चाहे त्यो गुठी भनेको देवी देवताको नाममा रहेको जग्गा जमिन पनि हुनसक्छ, मठ मन्दिर पनि हुनसक्छ। ती सबै के हुन्छ, गुठीका क्षेत्राधिकारभित्र पर्ने विषयवस्तुहरू हुन्। र यी गुठीभित्र पर्ने क्षेत्राधिकारका विषयहरू कसको संरक्षणको दायित्वमा पर्छन् भन्दाखेरि चाहिँ प्रदेशको अधिकार सूचीमा पर्छन् भन्न खोजेको है। भोलि यहाँलाई के क्वेसन आउँछ त, प्रदेशमा अध्यायमध्ये कुन कुन व्यवस्था गरेको छ भनेर पनि यसो 4 अप्सन राखिदिन सक्यो। तर अहिलेसम्म यो गुठी भन्ने शब्द छ नि, यो गुठी भन्ने शब्द लगभग 23-24 पटक सोधिसकेको छ। र प्रदेशबाट क्वेसन यही मात्रै सोधिन सक्दैन। र गुठी व्यवस्थापन कसको अधिकार सूचीभित्र त? प्रदेश। मैले यो किन भनिरहेको छु भन्दाखेरि नि, प्रदेशमा तपाईँले यो भन्दा बाहेक अरू जाँच आउने खालका कुनै पनि अधिकार सूचीहरू छैनन्। जस्तै प्रदेश प्रहरी भनेको छ, प्रदेश लोकसेवा भनेको छ, प्रदेश लोकमार्ग भनेको छ, प्रदेश सेवाको व्यवस्थापन भनेको छ हैन। अनि त्यो प्रदेश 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 लेखिसकेपछि त्यो प्रदेशले त अगाडि प्रदेशमा पर्छ भनेको जनाइहाल्यो नि त। हो त्यो प्रदेशमा कुन चाहिँ पर्छ भनेको त त्यहाँ नलेखेको, अगाडि प्रदेश नलेखेको कुरा मात्रै हेर्नु पर्यो। र यसका जुन त्यो 21 वटा अधिकार सूची छ नि, 14-15 मा अगाडि सबै त्यसमा तपाईँले प्रदेश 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 लेखेको कुराहरू पाउनुहुन्छ त्यहाँ। प्रदेशको अधिकार सूचीभित्र पर्ने के हो त? गुठी हो। र गुठीमा गुठी बाहेक अर्को हामीले जाँचमा आउन सक्ने अर्को एउटा पोइन्ट के छ त, म अर्को प्रश्न नम्बर 41 मा जान्छु है। गुठी भूमि व्यवस्थापन त्यही हो। मैले त भनेकै कुरा के हो त भन्दाखेरि त्यो गुठी नलेखेको अगाडि त्यो प्रदेश नलेखेको कुरा के छन् त्यसमा तपाईँले हेर्नु पर्छ, त्यसको विषयवस्तु हेर्दाखेरि है। सर धर्म संस्कृतिको नोट हजुरको पाउँदा, अब त्यो अहिले नोटको कुरा नगरौँ न सर है, हामी यसमा केन्द्रित रहौँ। ल अब यो प्रश्न झनै महत्त्वपूर्ण हो। त्यसपछि यो धारा के अरे 42 नम्बरको प्रश्न त सर्वाधिक महत्त्वपूर्ण छ। ल नेपालको संविधानमा अवशिष्ट अधिकार, यो अवशिष्ट अधिकार कुन व्यवस्थामा छ त भन्दाखेरि धारा 58 मा छ है। कोमा निहित रहेको छ? संघ, प्रदेश, स्थान त संघ र प्रदेशका साझा अधिकार सूची। ल त यसमा त खुरुरुरुरुरु क आयो नि त। एकदमै राम्रो एकदमै राम्रो एकदमै राम्रो है। ल यसको एन्सर के हो त? संघ। मलाई थोरै व्याख्या गर्न दिनुहोस् है। म 2-3 वटा जाँचमा 2 पटक क्वेसन आछ यो धारा 58 बाट। म यहाँलाई यसको जानकारी गराइहाल्छु। त्यो के हो त भन्नुहुन्छ भने अवशिष्ट भनेको नि
यसलाई भन्छौँ हामीले विशेष अधिकार भन्छौँ क्या, रेसिडुअल पावर भन्छौँ। त्यो भनेको अनुसूची 5 मा कसको अधिकार भयो? सङ्घ। अनुसूची 6 मा कसको अधिकार भयो? प्रदेश। अनुसूची 7 मा कसको अधिकार भयो? सङ्घ र प्रदेशका साझा अधिकार। अनुसूची 8 मा कसको अधिकारको कुरा भयो? अनुसूची 8 मा स्थानीय तहका। 9 मा कसका भयो? सङ्घ, प्रदेश, स्थानीय तहका साझा अधिकार भयो। हो कि नि त? भयो नि? हो। अब यहाँ हेरिसकेपछि भोलिको दिनमा मानौ त्यहाँ कुनै पनि अधिकारको कुराहरू गरेका छैनन्। जस्तै हाम्रो नेपालमा देश निकाला गर्न पाइन्छ त? पाइँदैन। कसैलाई गर्नु पर्यो, एक्जाम्पल है, फेरि नसम्झौँ, पाइँदैन। तर भोलि कसैले संविधान विपरीत यस्तो काम गर्यो, राष्ट्रघात गर्यो भने उसलाई देश निकाला गर्नु पर्यो अरे। त्यो त हाम्रो संविधानको कसैको अधिकार सूचीमा छैन नि त। सङ्घले गर्ने कि प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने कि सबै मिलेर गर्ने कि कहीँ लेखेको छ त देश निकाला गर्ने कुरा? छैन नि। तर भोलि त्यसो गर्नु पर्यो भने त्यो गर्ने अधिकार कसलाई रहन्छ त भन्दाखेरि चाहिँ सङ्घलाई रहन्छ, जसलाई हामीले के भन्छौँ त? अवशिष्ट अधिकार है। संविधानका कुनै पनि अनुसूचीमा अधिकारका कुराहरूमा अथवा अधिकारका सूचीहरूमा समावेश नभएका विषयवस्तुहरू त्यो कसको अधिकार क्षेत्रभित्र पर्छन् भन्दाखेरि चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्छन्। त्यसलाई हामीले के भन्छौँ? अवशिष्ट अधिकार। सो तपाईँले यहाँ दुईटा प्रश्न आउँछ। अवशिष्ट अधिकार कोमा निहित छ भन्दाखेरि सङ्घ। अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था कुन धारामा छ भनेर सोध्छ भने यहाँले भनिदिनुहोस्, धारा 58। त्यति कुरा छ धारा। ल यति है त, दुईटा पोइन्ट। अवशिष्ट अधिकार कुन धारामा छ, कोमा निहित छ? सङ्घ। अवशिष्ट भनेको के रहेछ त? कहीँ पनि विषयवस्तु उल्लेख नभएका कुराहरू भोलिको दिनमा ती लागू गर्नु पर्यो अथवा ती कसको अधिकार क्षेत्रभित्र पर्छ भन्दाखेरि सङ्घको अधिकार क्षेत्रभित्र पर्छ। अवशिष्ट भनेको रेजिडुअल, विशेष अधिकार हो। ल अब यो धारा 42 हामीले के अरे प्रश्न नम्बर 42 हामीले बुझेन भने त बर्बाद भइहाल्छ। यही क्वेसन आउने हामीले जहाँ यदि अधिकारको सूचीबाट शिक्षक सेवा आउँछ क्वेसन आउँछ भने यहाँमा त महत्त्वपूर्ण प्रश्नको के हुन सक्छ? यहाँ हेर्नु। ल प्रश्न नम्बर 42 को कमेन्ट गरौँ सर म्यामहरु। प्रश्न नम्बर 42 यहाँले कमेन्ट गरिदिनु। म एक ग्लास तातो पानी लिएर आउँछु है त। ल ग भन्नुभएको छ है, म्याक्सिममले ग भन्नुभएको छ। अब ग भाषा चाहिँ हेरौँ है। पहिला यहाँले भनेको एन्सरलाई मैले पहिला म मार्क गर्छु अनि त्यसपछि हामी एन्सर चेक गर्छौँ है। ल अब यो चाहिँ तपाईँले म्यान्डेटरी हो, यो चाहिँ तपाईँको म्यान्डेटरी नै हो है, हामीले जान्नै पर्छ। अब शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा भनेपछि यो शब्द मात्रै शिक्षा मात्रै छ भनेपछि अनुसूची 9 सम्झिने हामीले। यो शिक्षा मात्रै भन्यो भने कहाँ सम्झिने त? अनुसूची 9 सम्झिने। अब पहिला यहाँ हेरौँ, यो शिक्षा मात्रै भन्ने कुरा अनुसूची कहाँ मिल्छ भन्दाखेरि 9 भनेको 3 को के हुनुपर्छ? ए हुनुपर्छ। 3 को ए, यो ठिक छ। 3 को ए भयो हैन त? 3 को ए यहाँ भयो, 3 को ए भयो कि यति गरिसकेपछि नि अरु कुनै पनि मिल्छ यहाँ? अरु कुनै पनि अप्सन हेर्नुपर्छ हामीले? पर्दै पर्दैन नि। अब हो शिक्षा मात्रै भन्छ भने कहाँ सम्झिन्छ हामीले? सबैका साझा अधिकार सूचीमा पर्छन्। अनुसूची 9 भनेको के हो? अगाडि सम्झिनुस् त। अनुसूची 9 भनेको सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूची।
अनुसूची 9 भनेको सिद्धियो। अब शिक्षा मात्रै भनौँ भने सबैका साझा अधिकार सूचीमा हो। तपाईले भोलि आधारभूत तथा माध्यमिक तह शिक्षा कसमा अधिकार सूचीमा पर्छ भनेर सोध्यो भने के भन्ने? आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा भनेको कहाँ हो त? यो कहाँ पर्छ? अनुसूची 8 भनेको स्थानीय तह। अनुसूची 8 भनेको के हो त? स्थानीय तह अधिकार सूची हो कि नि हो? अनुसूची 8 मा के पर्छ? आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा। अब 4 को के हुने भयो त? बी हुने भयो। यो पनि मिल्यो। 4 को बी यो पनि मिल्यो। ठीक छ, यो पनि मिल्यो। त्यसपछि अब उच्च शिक्षा भन्छ भने कहाँ पर्छ? प्रदेशमा पर्छ। प्रदेश भनेको कहाँ हो? अनुसूची 6 हो। 3 को कहाँ छ? 2 को कहाँ पर्छ भन्दा सी। 2 को सी यहाँ पनि मिल्यो। 2 को सी यो पनि मिल्यो। त्यसपछि अर्को के हो त भन्दाखेरि चाहिँ 1 को डी। अनुसूची 5 को के हो त? विश्वविद्यालय शिक्षा। ल ट्याक्कैसँगले यही अवसर यहाँले राख्नु होला। मैले एकचोटि फेरि भने है त यहाँलाई ध्यान दिएर सुन्नुहोस्। शिक्षा मात्रै भन्छ भने सबैका साझा अधिकार। सबैका साझा अधिकार भनेको अनुसूची 9 हो। ठीक छ, यो शिक्षा मात्रै भन्छ भने। अब शिक्षा भन्दा अलिकति शिक्षा मात्रै भने एउटा मात्रै भने हैन, तर शिक्षाको सबैभन्दा तल्लो तह भनेको न आधारभूत तथा माध्यमिक तह। आधारभूत तथा माध्यमिक तह कसले हेर्छ? स्थानीय तहले हेर्छ के। सो स्थानीय तहको कहाँ छ भन्दा अनुसूची 8 मा छ स्थानीय तह सम्बन्धी व्यवस्था। अनि आधारभूत र माध्यमिक पछिमा हाम्रो के हुन्छ माथि? उच्च शिक्षा। सो उच्च शिक्षा भनेको कहाँ हुन्छ भन्दाखेरि प्रदेशमा हुन्छ। प्रदेश भनेको अनुसूची 6 र विश्वविद्यालय अथवा केन्द्रीय शिक्षा भनेको अनुसूची कहाँ हो त? यो 5 मा हो। यति कुरा हो है। यति कुरा बुझिसकेपछि सबै कुरा समाधान हुन्छ हो। यहाँले नेपालको वर्तमान संविधानमा पनि यस्ता कुराहरूलाई चाहिँ खोजी खोजी तपाईहरुले पढ्ने है। म त्यहाँबाट दुईटा पोइन्ट भन्छु, ध्यान दिएर सुन्नु होला। ती के हुन् त भन्दाखेरि चाहिँ संघका अधिकार भनेको अनुसूची 5 छ। त्यहाँ चाहिँ एकदमै राष्ट्रिय स्तरमा हुने कुराहरू जस्तै नागरिकता, राहदानी, पासपोर्ट, भिजा। अब यो गण्डकी प्रतिष्ठित विश्वविद्यालय मान्ने कि नमान्ने तपाईले कृष्ण सरलाई सोध्नु होला है। मैले भने शिक्षाको पाठमा संविधानमा यो कुरा भनिएको छ। म त विश्वविद्यालय कति भन्दाखेरि म अहिले पनि 11 भन्छु। अब गण्डकी विश्वविद्यालय भन्नुभएको छ। गण्डकी विश्वविद्यालय भनेको हाम्रो राष्ट्रिय विद्यालय विश्वविद्यालय हो कि होइन यो हाम्रो संविधानले केही पनि व्याख्या गर्दैन। अब त्यसका ऐन नियमहरू के छन् यो शिक्षासँग सम्बन्धित सरलाई सोध्नु होला। तर आर्थिक सर्वेक्षण 1778 मा हाम्रो विश्वविद्यालयको संख्या त्यहाँ 11 मात्रै देखाइएको छ है त। ल अब यसमा हेरौँ राष्ट्रिय चिन्ह कहिले लागू भयो? कस्तो राष्ट्रिय चिन्ह भनेको के हो भन्नुहोस् त? यो इतिहासमा हो नि सर। अहिले यसमा नजाउँ न, इतिहासकै सेसनमा छलफल गरौँ न है। अहिले विश्व यसमा केन्द्रित रहौँ त। हामीले जे पढेका छौँ त्यसमा पोख्त भएर निस्क्यौँ न पहिला। ल यसमा है धारा 42 मा भयो। अब तपाईले मैले के भन्न खोजेको थिएँ तपाईको कमेन्ट हेर्दै म डिस्ट्र्याक्ट भइहाल्छु क्या। राष्ट्रिय स्तरमा हुने कुराहरू ठुलठुला स्तरका कुराहरू चाहिँ के त भन्दाखेरि चाहिँ सबै सँगमा पर्छ। जाँचमा झुक्याउन सक्ने कुराहरू भनेको एउटा बौद्धिक सम्पत्ति हो। बौद्धिक सम्पत्ति कसको अधिकार सूचीभित्र पर्छ? संघ। अर्को के त नागरिकता, राहदानी, पासपोर्ट, भिजा यी सबै संघमा। अनि अर्को के पर्छ हाम्रो? हुलाक। झुक्याउन सक्ने क्वेशन यहाँ छ एउटा हुलाक, टिप्पणी गर्नुहोस्। अर्को के छ सँगमा पर्ने? नापतोल हो। यस्ता जुन जुन कुराहरूले हामीले झुक्याउन सक्छन् ती कुराहरू हामीले टिप्पणी गरेर पढ्नु पर्छ। र जहाँसम्म अब हाम्रो जुन अन्तर्राष्ट्रिय सम्बन्ध भनेको छ, अन्तर्राष्ट्रिय व्यापार भनेको छ, केन्द्रीय विश्वविद्यालय भनेको छ, अनि त्यसपछि कृषि नीति, भूमि नीति भनेको छ, यी सबै कुराहरू कहाँ पर्छन् त? संघमा पर्छन् क्या। अनि अब राष्ट्रिय सुरक्षा भनेको छ। राष्ट्रिय सुरक्षा के प्रदेशले हेर्छ? स्थानीय तहले हेर्छ? हेर्दैन नि। सबै के पर्छन् त? संघमा पर्छन्। सो त्यसकारणले मैले तपाईलाई त्यो नोटमा पनि स्पष्ट भनेको छु कसरी छुट्याउने संघ प्रदेश स्थानीय तह भन्ने मैले त्यसरी नै भनेको छु। र म फेरि पनि भन्छु संघ भनेको एउटा राष्ट्रिय स्तरमा हुने ठुला ठुला कुराहरू तपाईले हेर्नुपर्ने हुन्छ। तर झुक्क्याउने खालको मात्रै हेर्ने। जस्तै मैले भने नापतोल। नापतोल त हामी घर घरमा गर्न सक्छौँ भने फेरि नापतोल चाहिँ स्थानीय तहमा हान्नेला। नापतोल संघ देशैभरि एउटै हुनुपर्छ नापतोल प्रणाली भनेर त्यो संघमा राखेको। त्यसपछि अर्को नागरिकता। नागरिकता हो हामी जिल्लाबाट लिन्छौँ, तर के त भन्दाखेरि चाहिँ जिल्लामा चाहिँ कसको मात्रामा लिन्छौँ त? सिडिओ। सिडिओ भनेको त संघको कर्मचारी हो है। केन्द्रीय तथ्याङ्क विभाग केमा पर्छ? केन्द्रीय भनेर शब्द आउने बित्तिकै संघ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय तथ्याङ्क, केन्द्रीय योजना, केन्द्रीय पुस्तकालय, केन्द्रीय स्तरका जलविद्युत आयोजनाहरू। केन्द्र भने बित्तिकै संघ। सुमन सर केन्द्र आयो, संघ आयो, अन्तर्राष्ट्रिय आयो, नीतिगत कुरा आयो भने ड्याङ्ग हात चिम्ना गरेर तपाईँले संघमा हान्दिनु। तर ती बाहेक कुराहरू जे कन्फ्युजन हुन्छन् त्यसलाई मात्रै तपाईँले लेख्नु है। ल अब त्यसपछि प्याटेन्ट भनेको बौद्धिक सम्पत्ति भनेको त्यही हो त, डिजाइन। जस्तै प्याटेन्ट भनेको चाहिँ जस्तै मैले कुनै एउटा डिजाइन बनाएँ, तपाईँले मलाई नसोधिकन के भयो त आफ्नो त्यसलाई लगेर बेचबिखन गर्नु अथवा त्यसलाई प्रयोग गर्नु, त्यो मेरो प्याटेन्टको तपाईँले चोरी गर्नुभयो।
जस्तै गीत भनिन्छ नि प्रतिलिपि अधिकार, यो बौद्धिक सम्पत्ति हो। मैले किताब लेखेँ, त्यो किताब हुबहु कसैले सार्दै लगेर, त्यो के हो त? बौद्धिक सम्पत्तिको चोरी हो है। त्यसलाई प्याटेन्ट, डिजाइन हैन, प्रतिलिपि अधिकार सबै बौद्धिक सम्पत्तिमा पर्छन् है। यहाँले यसरी यसलाई हेर्नु होला, त्यो अधिकारको सूचीहरू सर आफूलाई कन्फ्युजन लाग्ने खालको सर हेर्नु होला है त। ल अब हामी जान्छौँ प्रश्न नम्बर 43 मा। ल कमेन्ट गर्नुहोस् सर म्याडमहरु। तल दिएको मध्ये चाहिँ जोडा कुन चाहिँ जोडा लेख्नु पनि यहाँ जोड भएछ, अमिल्दो छ। ल प्रश्न नम्बर 43 हुलाक संज्ञा हो। फुलकुमारी म्याम हुलाक संज्ञा हो। यथारी हुलाक त घर घरमा बस्दै देखिन्छ नि, तर संज्ञा हो यो है त। ल कुन चाहिँ छ त? सबैले भन्नु छ ग। एक्ज्याक्टली यो के हो? त्यसको एन्सर ग हो। ल ग है त। यसको एन्सर के हो त? ग हो। यो भने के हो त भन्नुस् त? यसमा विशेष जोड यसमा हुनुपर्छ, तर अरूमा पनि के हुनुपर्छ भन्दाखेरि चाहिँ यो अधिकारका सूचीहरू के अरे, यो भनेको कुन हो त? अनुसूची 4 को कुरा हो। अनुसूची 4 मा हाम्रो के छ? कुन चाहिँ जिल्ला कुन प्रदेशमा छ भन्ने कुरा व्यवस्था गरेको छ नि त। हो, त्यो कुन जिल्ला कुन प्रदेशमा भन्ने कुरा चाहिँ के हो त? यसले हाम्रो विशेष गरी टुक्रेका जिल्लाहरू, अहिले नवलपरासी पूर्व गण्डकी प्रदेश, नवलपरासी पश्चिम लुम्बिनी प्रदेश, पूर्वी रुकुम कहाँ हो त? पूर्वी रुकुम त लुम्बिनी प्रदेशमा हो नि, तर यहाँ के छ त? सुदूरपश्चिम आएको छ। त्यही भएर यो जोडा के छ त? नमिल्दो छ, अथवा अमिल्दो, नमिल्दो, नमिल्ने, जेसुकै भन्नुहोस् यो पश्चिम रुकुम कहाँ छ त? कर्णाली प्रदेश। यसले के सन्देश दिन्छ? यहाँले ध्यान दिएर सुन्नुहोस्। अनुसूची 4 मा कुन चाहिँ जिल्ला कुन प्रदेशमा पर्छन् भनेर लेखिएको छ। त्यसलाई तपाईँले मजाले पढ्ने। क्वेशन यसरी नै आउँछ, दुई तरिकाले क्वेशन आउँछ है। भोलि यहाँहरूलाई डोल्पा, मुगु, जुम्ला, हुम्ला अनि कञ्चनपुर राखेर कर्णाली प्रदेशमा नपर्ने जिल्ला कुन हो? कञ्चनपुर हो। अथवा सुदूरपश्चिम प्रदेश पर्ने एक मात्र यहाँ भएको जिल्ला कुन हो? कञ्चनपुर हो। अथवा भोलि यतापट्टि हामीले सुनसरी, सप्तरी, उदयपुर अनि त्यसपछि यता मोरङ दिएर चाहिँ प्रदेश नम्बर 1 मा नपर्ने जिल्ला कुन हो, अथवा प्रदेश नम्बर 2 मा दिए मध्ये कुन जिल्ला पर्छ, यो सबै अनुसूची 4 को कुरा हो। र अथवा यसरी चारवटा यतापट्टि जिल्ला राखेर यतापट्टि प्रदेश राखेर जोडा मिलाउने पनि दिन सक्छ। यसरी जोडा मिलाउने पनि तपाईहरुलाई आउन सक्छ है, यसरी आउन सक्छ। अथवा सीधा प्रश्न सोध्छ, अथवा यसरी कुन जोडा नमिल्दो छ भनेर पनि सोध्न सक्छ। त्यसकारण अनुसूची 4 मा भएको कुन चाहिँ जिल्ला कुन प्रदेशमा पर्छ भन्ने कुरालाई यहाँले मज्जाले पढ्नु होला। क्लियर छ यो कुरा? यति कुरा क्लियर हुन्छ है। प्रश्न नम्बर 43 को आन्सर यता यो। अब चाहिँ हामी प्रश्न नम्बर 44 मा। ल अब भन्नुस् त प्रश्न नम्बर 44 को कमेन्ट गर्नुस्। संवैधानिक अंग बारे देखाए मध्ये कुन भनाइ गलत छ? यहाँ मैले चाहिँ तपाईलाई बढी भन्दा बढी कुरा दिन खोजिरहेको छु यसमा। यो प्रश्नले संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले संवैधानिक अंगका पदाधिकारीहरूको नियुक्त गर्दछ। लोकसेवा आयोगमा नियुक्तिको लागि स्नातकोत्तर शैक्षिक उपाधि आवश्यक पर्दछ। संवैधानिक अंगको नियुक्ति 6 वर्षका लागि गरिन्छ र संवैधानिक अंगका प्रमुखलाई संघीय संसदको 2/3 द्वारा महाअभियोगद्वारा हटाइन्छ। ल भन्नुस् कुन चाहिँ हुन्छ? क, ख, ग, घ। घ, ग, ख। एकरूपता भएन नि त प्रश्न उत्तरमा। ल अब तपाईहरुको मैले यसमा जिज्ञासा देखिसकेपछि मैले के महसुस गरे भन्दाखेरि यहाँको अलिकति यसमा चाहिँ अलिकति कन्फ्युजन रहेछ है। अब यहाँ हेर्नुस् त, कुरा उयो अलिकति मैले प्रश्न तपाईले ट्विस्ट गरेर मात्रै खोजिदिएको। यो त ठिकै हो, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले संवैधानिक अंगका पदाधिकारीको नियुक्ति गर्दछ, यो सही हो नि। मैले यहाँलाई हिजो के भने, संवैधानिक परिषद भन्ने बित्तिकै जोसुकै आओस्, संवैधानिक परिषदको काम के हो त भन्दाखेरि दुईटा काम हामीले बिर्सिनु भएन। एउटा काम के हो त भन्दाखेरि प्रधान न्यायाधीशको सिफारिस यसले गर्छ र संवैधानिक अंग भनेको 13 वटा छन्, त्यसको सबैको सिफारिस कसले गर्छ? संवैधानिक परिषद गर्छ। दिमागमा ध्यान दिएर राख्नुस् है यो कुरालाई। अनि अब हरेक र अर्को मैले के भनेको छु, हरेक संवैधानिक परिषदको सिफारिस कसले नियुक्त गर्छ? राष्ट्रपतिले नियुक्त गर्छ। भोलि राष्ट्रिय मानवाधिकार आयोगको सदस्य भने पनि, अध्यक्ष भने पनि, लोकसेवा आयोगको अध्यक्ष भने पनि, सदस्य भने पनि हरेकको सिफारिस यसले गर्ने हो
नियुक्ति कसले गर्ने हो त राष्ट्रपतिले गर्ने हो र हरेक संवैधानिक परिषदका सिफारिसहरू कति वर्ष लागि हुन्छन् त 6 वर्ष लागि हुन्छन् यसमा तपाईले कन्फर्म हुने 6 वर्ष लागि हुन्छन् र संवैधानिक परिषदमा को सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक अङ्गका प्रमुखहरू हुनलाई कम्तीमा कति वर्ष पुरा भएको हुनुपर्छ 45 वर्ष पुरा भएको हुनुपर्छ र यिनीहरूको नियुक्ति म्याक्सिमम कति वर्ष उनीहरू यो पदमा आसीन हुन सक्छन् भन्दाखेरि चाहिँ 65 वर्षसम्म उनीहरू यो पदमा बहाल रहन सक्छन् है यति कुरा हामीलाई थाहा छ यो भयो त्यसपछि अब अर्को यो पनि ठिकै छ यो महत्त्वपूर्ण प्रश्न है नेपालमा संवैधानिक अङ्ग मध्ये 13 वटा संवैधानिक अङ्ग मध्ये एउटा मात्र संवैधानिक अङ्गलाई चाहिँ के चाहिन्छ त मास्टर्स डिग्री आवश्यक पर्छ अध्यक्ष र सदस्यहरू सबैको लागि त्यो कुन चाहिँ हो त लोकसेवा आयोगको लागि नै हो अरूमा के छ त ब्याचलर्स डिग्री यसमा चाहिँ मास्टर्स डिग्री चाहिन्छ लोकसेवा आयोगको लागि मात्र र यसको गलत उत्तर के हो त भन्नुहुन्छ भने घ हो यसको गलत उत्तर के हो त घ हो हेर्नुस् त संवैधानिक अङ्गका प्रमुखलाई ध्यान दिएर सुन्नुहोस् है संवैधानिक अङ्गका प्रमुखलाई संघीय संसदको ल हेर्नुहोस् यहाँ संघीय संसद भनेर मैले यहाँ शब्द राखेको छु हेर्नुहोस् त सरम्यामहरू संघीय संसद भनेको के हो त संघीय संसद भनेको त राष्ट्रिय सभा पनि हो प्रतिनिधि सभा पनि हो क्या हो संवैधानिक अङ्गका प्रमुखलाई 2/3 नै हटाइने हो तर कसको 2/3 प्रतिनिधि सभाको 2/3 मात्रै हटाउने हो किन भन्नुस् त संघीय संसद भने त हाम्रो जुन बानेश्वरको संसद भवन छ नि संघीय संसद त्यसमा त माथिपट्टि राष्ट्रिय सभामा 59 जना हिजो हामीले कुरा गरिसक्यौँ नि यसमा त राष्ट्रिय सभामा 59 जना प्रतिनिधि सभामा कति जना त 275 जना छन् त्यो राष्ट्रिय सभाको कुरै आउँदैन यसमा संवैधानिक अङ्गलाई केलाई मात्रै आउँछ राष्ट्रपति र उपराष्ट्रपतिलाई हटाउन चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको 2/3 चाहिन्छ तर प्रतिनिधि सभाकोलाई चाहिँ के अरे संवैधानिक अङ्गका प्रमुखलाई हटाउन चाहिँ राष्ट्रिय सभाको चाहिँदैन त्यहाँबाट त्यहाँ संघीय संसद भन्न पाइएन यहाँ के भन्नु पर्छ यहाँ प्रतिनिधि सभाको 2/3 प्रस्तावले हटाइन्छ भनेर चाहिँ भन्नु पर्छ कुरा बुझ्नुभयो क्लियर छ कमेन्ट गर्नुस् त क्लियर छ कि छैन तपाईले क्लियर भएपछि म अर्कोमा जान्छु क्लियर छ ल ओके क्लियर हुनुभएको छ अब हामी जाउँ प्रश्न नम्बर 45 मा ल भन्नुस् प्रश्न नम्बर 45 मा नेपालको वर्तमान संविधानमा गैर आवश्यक नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कुन चाहिँ अधिकार प्रयोग गर्न पाउँदैन त्यसको उत्तर हुन्छ के त भन्नुहुन्छ भने राजनीतिक अधिकार चाहिँ प्राप्त गर्न सक्दैन है गैर आवश्यक नेपाली नागरिकता भने के हो अब म तपाईलाई नागरिकताको बारेमा एक दुईवटा कुरा भन्छु ध्यान दिएर सुन्नुस् है नेपालमा नागरिकता प्राप्त गर्ने अहिले 4 वटा आधार छन् तपाईले टिप्पणी पनि गर्न सक्नुहुन्छ एउटा वंशज दोस्रो अंगीकृत तेस्रो सम्मानार्थ र चौथो भनेको नेपालको वर्तमान संविधानमा थपिएको नागरिकताको नयाँ प्रावधान के हो त भन्दाखेरि चाहिँ गैर आवश्यक नेपाली नागरिकता यो पहिलो पटक थपिएको हाम्रो संविधानमा नागरिकता प्राप्तिका आधार 4 वटा छन् मैले फेरि पनि भने कतिवटा छन् 4 वटा छन् टिप्पणी गर्नुस् एउटा भनेको पहिलो भनेको वंशज दोस्रो भनेको अंगीकृत तेस्रो भनेको सम्मानार्थ र चौथो भनेको गैर आवश्यक नेपाली नागरिकता र गैर आवश्यक नेपाली नागरिकता चाहिँ यी गैर आवश्यक नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले चाहिँ नेपालमा आएर यो गैर आवश्यक नेपाली नागरिकता कसले प्राप्त गर्न सक्छ म पहिला नेपाली नागरिक थिएँ तर आज म अमेरिकामा छु मसँग अमेरिकाको नागरिकता छ र मैले नेपालमा आएर फेरि मेरो नागरिकता लिन चाहे भने मैले कुन नागरिकता प्राप्त गर्न सक्छु त गैर आवश्यक नेपाली नागरिकता तर मैले यहाँ नेपालमा आएर भोट हाल्न पाउँदिन राजनीतिक दलहरू खोल्न पाउँदिन मैले के मात्रै गर्न पाउँछु उद्योग कल कारखाना स्थापना गर्न पाउँछु मैले मेरो समाजमा घुलमिल हुन पाउँछु बस्न पाउँछु र मैले यहाँका चाडपर्वहरू अथवा यहाँका जात्रा संस्कृतिमा म रमाउन सक्छु तर यहाँ आएर मैले भोट हाल्न सक्दिनँ अथवा पाउँदिनँ है त यति कुरा हामीले बुझ्नु पर्यो यसमा ल ठीक छ 45 को अब हामी जाउँ प्रश्न नम्बर 46 मा हेर्नुस् त यो प्रश्न पनि महत्त्वपूर्ण छ है ल प्रश्न नम्बर 46 मा प्रतिनिधि सभाको सदस्यताको लागि न्यूनतम उमेर कति वर्ष चाहिन्छ प्रश्न नम्बर 46 25 25 25 ख 25 25 ल ओके सबैजनाहरू यहाँहरू यसमा एकमत छ यसको एन्सर 25 वर्ष तर अब म अरु कुराहरु दुई तीनवटा कुरा भन्छु टिप्पणी गर्नुस् ल अब 25 वर्ष कसलाई चाहिन्छ भन्दाखेरि चाहिँ एउटा प्रतिनिधि सभाको सदस्य भनेको सभासद केन्द्रको सभासद हुनलाई 25 वर्ष चाहियो
र त्यहाँ अर्को लेख्नुहोस् प्रदेश सभा, हरेक प्रदेशमा जुन प्रदेश सभा सदस्य छन् नि, हिजो हामीले लेख्यौँ नि प्रदेश नम्बर 1 मा 93, 2 नम्बरमा 107, 3 नम्बरमा 110 हो। प्रदेशमा प्रदेश सभा सदस्यको लागि पनि कति वर्ष हो त? 25 वर्ष। लेख्नुहोस् त त्यहाँ प्रदेश सभा सदस्यको लागि पनि कति वर्ष हो त? 25 वर्ष नै हो। प्रदेश सभा सदस्यको लागि पनि 25 वर्ष हो। प्रदेश सभा सदस्य भनेको प्रदेशका सांसदहरूलाई भनेको क्या। प्रदेशका सांसदहरूलाई पनि कति वर्ष चाहिने रहेछ? सभासदहरूलाई 25 वर्ष चाहिने रहेछ। एउटा प्रदेश सभाका सदस्य र प्रतिनिधि सभाका सदस्यलाई 25 वर्ष। त्यसपछि अब 21 वर्ष कसलाई चाहिन्छ भन्दाखेरि चाहिँ स्थानीय तहमा, नेपालमा स्थानीय तहमा चाहिँ वडा सदस्य हुनलाई पनि, वडा अध्यक्ष हुनलाई पनि, गाउँपालिका अध्यक्ष हुनलाई पनि, नगरपालिकाको मेयर हुनलाई पनि कति चाहिन्छ त भन्दाखेरि चाहिँ 21 वर्ष। त्यहाँ तपाईँले के लेख्नुहोस् यसको यतापट्टि स्थानीय तहमा प्रतिनिधि हुनलाई। स्थानीय तह भनेको गाउँपालिका नगरपालिका होइन त हो। त्यहाँनिर चाहिँ कति वर्ष चाहिने रहेछ भन्दाखेरि चाहिँ 21 वर्ष चाहिने रहेछ। 21 वर्ष चाहिने रहेछ है त। 21 वर्ष चाहिने रहेछ। ल अनि अब 35 वर्ष कसलाई चाहिने त? 35 वर्ष दुईटालाई चाहिन्छ। 35 वर्ष लेख्नुहोस् यहाँ साइडमा। 35 वर्ष चाहिने पदहरू, एउटा प्रदेश प्रमुख नेपालमा प्रदेश प्रमुख हुनलाई कति वर्ष चाहिन्छ त? 35 वर्ष। त्यसैगरी कमा दिएर अर्को के लेख्नुहोस्? राष्ट्रिय सभाका सदस्य हुनको लागि पनि, राष्ट्रिय सभाको लागि नि 35 वर्ष हो र प्रदेश प्रमुखलाई पनि 35 वर्ष हो। प्रतिनिधि सभालाई 25 वर्ष, 21 वर्ष स्थानीय तहका प्रतिनिधि हुनलाई, 25 वर्ष प्रतिनिधि सभा र प्रदेश सभाको लागि, 35 वर्ष राष्ट्रिय सभा र प्रदेश प्रमुखलाई, र 45 वर्ष कसलाई चाहिन्छ त भन्दाखेरि चाहिँ 45 वर्ष कसलाई चाहिन्छ? राष्ट्रपति र उपराष्ट्रपतिले। राष्ट्रपति र उपराष्ट्रपतिलाई कति वर्ष चाहिन्छ? 45 वर्ष चाहिन्छ। त्यति मात्र होइन, अर्को संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारीहरूको लागि, संवैधानिक अङ्गका प्रमुखहरू तथा त्यसका सदस्यहरूलाई नियुक्तिको लागि पनि कति वर्ष चाहिन्छ त? 45 वर्ष चाहिन्छ। त यस कारणले यो चारवटामा मैले फरक यसको आन्सर हामीले भनेको त 25 हो। 21 वर्ष भनेको स्थानीय तहका प्रतिनिधिले लाग्छ, 25 वर्ष भनेको प्रतिनिधि सभा र प्रदेश सभा, 35 वर्ष भनेको राष्ट्रिय सभा र प्रदेश प्रमुख, र 45 वर्ष भनेको राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक अङ्गका प्रमुख तथा सदस्य अथवा पदाधिकारीहरू। क्लियर छ? 40 नम्बरमा क्लियर छ कि छैन भन्नुहोस् त? क्लियर छ भने म अर्को साइडमा जान्छु है। सरनामहरू कमेन्ट गर्नुहोस्। ओके, क्लियर हुनुभएको छ। अब हामी जाउँ प्रश्न नम्बर 47 मा। ल यो त हिजो पनि हामीले कुरा गरिसके होला। संघीय संसदमा कति सदस्य रहेका हुन्छन्? प्रश्न नम्बर 47 मा कमेन्ट गर्नुहोस्। संघीय संसदमा भएन नि, 275 लेख्नु भएको छ नि, त्यो भएन नि। यो हो नि यसको आन्सर। त्यहाँ 334 आयो, केही उत्तरहरू ग पनि आए। यो हो नि यसको उत्तर। ल कसरी भन्नु होला? अहिले भर्खरै मैले भनेको हेर्नुहोस् त, हिजो पनि हामीले पढ्यौं। राष्ट्रिय सभामा कतिजना छन् त? 59 छन्। राष्ट्रिय सभामा 59 छन्। प्रतिनिधि सभामा कतिजना छन् त? 275 जना छन्। अब 275 प्रतिनिधि सभा तल्लो सदन हो। यो प्रतिनिधि सभा भनेको, माथिल्लो सदन भनेको राष्ट्रिय सभा हो। अब हाम्रो संघीय संसद भनेको बानेश्वरको संसद भवनमा त 2 तला छन्। माथिपट्टि राष्ट्रिय सभामा 59 जना छन्, तलपट्टि 275 छन्। यो दुईटाले एकमुष्ट रूपमा हामीले संघीय संसद भन्ने हो क्या। प्रतिनिधि सभामा लेख्नुहोस् त, यो 275 भनेको प्रतिनिधि सभा हो, 59 भनेको राष्ट्रिय सभा हो। र प्रतिनिधि सभा र राष्ट्रिय सभालाई एकमुष्टमा हामीले के भन्यो त? संघीय संसद भन्यो। र संघीय संसदमा कतिजना सभासद छन् भने त? 334 जना छन्। अब नेपालभरि नै कतिजना सभासद छन् भन्दाखेरि हिजो हामीले भनेको थियौँ नि, 7वटा प्रदेशमा हामीले कति पुर्याएको थियौँ? 550 पुर्याएको थियौँ नि। त्यो 550 मा 334 गर्दाखेरि हाल नेपालमा सभासद कतिजना छन् भन्दाखेरि चाहिँ नेपालमा हाल सभासद कतिजना छन् त? 884 जना छन्। यति छन्, 884 जना छन् सभासदहरू अहिले नेपालमा चाहिँ। यो चाहिँ नेपाल। यो कहाँ हो त? यो प्रश्नको उत्तर चाहिँ 334 हो। र नेपालभरि कति छन् भन्नु भने चाहिँ 884। कसरी आए? प्रतिनिधि सभा, प्रदेश सभा, के अरे राष्ट्रिय सभा र सबै 7वटा प्रदेशमा कतिजना सभासद भने हिजो हामीले 550 जना भन्यौं। त्यो जोडेर सबै जोडेर कति हुन्छ त? 884 है। क्लियर छ? क्लियर छ भने कमेन्ट गर्नुहोस्। अनि म अर्को स्लाइडमा जान्छु। हो, एक्ज्याक्टली सबैले बुझ्नु भएको छ है। मैले किनभने यो हिजोदेखि नै भनिरहेको कुरा हो, आज यसलाई मैले इम्प्लिमेन्ट मात्रै गरे हो। मैले थप क्वेसन बनाएको यसमा है त। अब हामी जाउँ प्रश्न नम्बर 48 मा। ल यो प्रश्न महत्त्वपूर्ण छ है त। यो 75 सालमा सोधिसकेको क्वेसन हो। हाल नेपालमा कतिवटा सरकार रहेका छन्? त भन्नुहोस् त, हाल नेपालमा सरकार कतिवटा रहेका छन्?
यसमा पनि तपाईँको अलिकति एकरूपता पाउन सकिनँ मैले। ल ल अब हेरौँ, क ग अलिक फरक फरक पाएँ है मैले। यहाँको उत्तर मैले अलिक एकरूपता पाइनँ, धेरै जस्तो सही उत्तर पाएको छु, तर केही उत्तरहरू गलत पनि छन्। ल अब हेरौँ है त। ल अब धारा 48 मा जाउँ। यसका धारा 48 प्रश्न नम्बर 48 मा जाउँ। हाल नेपालमा कतिवटा सरकार, सरकारलाई हामीले अर्को भाषामा कार्यपालिका भन्न सकिन्छ है। कार्यपालिका भनेको सरकार हो। तपाईले सरकारको यहाँ ब्र्याकेटमा कार्यपालिका भनेर चाहिँ हाल्नुस् ल, कार्यपालिका भनेर लेख्नुस् है। अब सुन्नुस् ध्यान दिएर, नेपालमा संहिता छ। संहिता कतिवटा तहमा छ त? 3वटा तहमा छ। केमा छ? संघ छ, प्रदेश छ, स्थानीय तह छ। संघ, प्रदेश, स्थानीय तह गरी हाम्रो 3वटा तहमा छ। र संहितामा जतिवटा तह हुन्छन् नि सरम्यामहरू, त्यतिवटा तहमा के हुन्छ त? सरकार हुन्छ। संघमा छुट्टै सरकार हुन्छ। अहिले संघमा कसको सरकार? संघ भनेको नेपाल हो। नेपाल एउटा समग्र संघीय राज्य हो। अहिले संघीय सरकारको प्रमुख व्यक्ति को हुन् त? प्रधानमन्त्री। हामीसँग संघीय सरकार कतिवटा भयो त? एउटा भयो। हामीसँग संघीय सरकार कतिवटा भयो त? एउटा भयो। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार भयो। हामीसँग 7वटा प्रदेश छन्। 7वटा प्रदेशमा हामीसँग के छन् त? प्रदेश सरकार छन्। अनि अर्को हामीले के थाहा हुनुपर्छ? प्रत्येक गाउँपालिकाको आफ्नै सरकार हुन्छ। प्रत्येक गाउँपालिकाको आफ्नै सरकार हुन्छ। अब गाउँपालिका नेपालमा कतिवटा छन्? 460 वटा छन्। अब प्रत्येक गाउँपालिकाको आफ्नै सरकार हुन्छ भनेपछि गाउँ सरकार कतिवटा हुनुभयो? 460 वटा हुनुभयो। अब प्रत्येक नगरपालिकाको आफ्नै सरकार हुन्छ नेपालमा। र नेपालमा नगरपालिका कतिवटा छन्? 293 छन्। यो सबै जोड्यो भने कति हुन्छ त? 761 हुन्छ। यही हो हाल नेपालमा सरकार संख्या कतिवटा भने तपाईले जाँच्न सोच्छ भने हाल नेपालमा सरकार संख्या 761 वटा छ। कसरी हेरे त? मैले के भने, हाम्रो नेपालमा संहिता 3वटा तहमा छ। संघ, प्रदेश, स्थानीय तह। स्थानीय तह भने के हो? गाउँपालिका र नगरपालिका हैन त? हो नि त। सो हरेक तहको आफ्नै सरकार हुन्छ। संघको आफ्नै सरकार हुन्छ, प्रदेशको आफ्नै सरकार हुन्छ र स्थानीय तहको आफ्नै सरकार हुन्छ। यो त स्थानीय तह हो नि त। र हरेक स्थानीय तहमा के पर्छन् त? गाउँपालिका र नगरपालिका पर्छ। र के बुझ्नु पर्यो? हाम्रो घर, यदि मेरो घर गाउँपालिकामा कुनै गाउँपालिकामा भने त्यहाँको मेरो प्रमुख व्यक्ति भनेको अध्यक्ष हो कि हैन? भनेपछि नेपालमा अध्यक्ष कतिवटा छन्? 460 वटा छन्। जतिवटा गाउँपालिका छन् त्यतिवटा गाउँपालिका अध्यक्ष छन्, गाउँ कार्यपालिका अध्यक्ष छन्। जतिवटा नगरपालिका छन् त्यतिवटा नगर प्रमुख छन्, मेयर छन् छैनन्? यदि मेरो घर नगरपालिकामा हो भने मेरो त्यहाँको सरकार प्रमुख को हो त? नगर कार्यपालिका प्रमुख हो, त्यो भनेको मेयर हो। सो नेपालमा जतिवटा नगरपालिका छन् त्यतिवटा मेयर छ। भनेपछि मेयर 293 वटा छन्, 460 वटा गाउँपालिका अध्यक्ष छन्, 7 वटा मुख्यमन्त्री छन् 7वटा प्रदेशमा, र एउटा हाम्रो के छ? प्रधानमन्त्री छ। सो 3वटा तहमा जोडेर नेपालमा सरकार संख्या कति भयो त? 761 भए। ध्यान दिएर सुन्नुस्। अब भोलि हामीलाई स्थानीय सरकार कतिवटा भनेर सोच्छ भने चाहिँ स्थानीय सरकार हामीले कति भन्नु पर्यो? स्थानीय तह भनेको गाउँपालिका र नगरपालिका हो। अब गाउँपालिका हामीसँग कतिवटा छन्? 460 वटा छन्। र नगरपालिका हामीसँग कतिवटा छन् त? नगरपालिका हामीसँग कतिवटा छन् त? 293 वटा छ। यो जोडेर कति हुन्छ त? हामीसँग कतिवटा हुन्छ त? 753 वटा हुन्छ। सो अब हामीसँग स्थानीय सरकार कतिवटा भनेर सोध्यो भने हामीले कति भने त? 753 भने। किन? हरेक स्थानीय तहको आफ्नै सरकार हुन्छ। त्यो भनेको हरेक गाउँपालिकाको आफ्नै सरकार, हरेक नगरपालिकाको आफ्नै सरकार है। भोलि हामीलाई क्वेशन सोध्छ भने गाउँ सरकार कतिवटा हुन्छन् भनेर सोध्छ भने गाउँ सरकार अथवा गाउँ कार्यपालिका है। कार्यपालिका भन्नु र सरकार भन्नु एउटै कुरा हो। कार्यपालिका, गाउँ कार्यपालिका कतिवटा छन् भनेर सोध्छ भने हामीले कति भन्नु पर्यो त? जतिवटा गाउँपालिका छन् त्यतिवटै गाउँ सरकार, जतिवटा नगरपालिका छन् त्यतिवटै नगर सरकार। नेपालमा नगर सरकार कतिवटा त भनेर सोध्छ भने 293 वटा। ल यति यहाँ मध्येबाट हामीले जुनसुकै पोइन्ट पनि हामीले जाँचमा क्वेशन सोधिन सक्छ है त। ल भन्नुस्, अब बुझेको बुझेन यो? अब नेपालमा सरकार कतिवटा छन् भन्दा तपाईँ कन्फ्युजन हुने कि नहुने? क्लियर छ? क्लियर छ भने भन्नुस्, अनि म अर्को साइडमा जान्छु। बुझेको छैन भने कमेन्ट गर्नुस्। यतिको भनेपछि त क्रिस्टल क्लियर हुनुपर्छ है। त जाँचमा अब 61 हाने कि 53 हाने, जसले गलत एन्सर दिनुभएको थियो अब यहाँहरू सचेत रहनु है त। ल अब हामी प्रश्न नम्बर 49 मा जाउँ। ल यो प्रश्न महत्त्वपूर्ण छ है। अहिले अति क्लियर हुनुभएको छ रामचन्द्र सरले, अति धन्यवाद सर, क्लियर हुनुपर्छ है। ल भन्नुस् त, यो प्रश्न पनि हामीले टीएससी को फिडब्याकमा मैले क्लासमा राखिदिएको छु है। यो युट्युबमा हेर्नुस् यहाँहरूले। यसको उत्तर के हुन्छ त? ख हुन्छ। ख हुनुपर्ने, क भएको छैन। यसको एन्सर के हुन्छ त? ख को 11 हुन्छ है। टोटल गाउँपालिका 460 हैन त? जति गाउँपालिका छन् त्यतिवटा गाउँ सरकार हो। तपाईको घर कुनै गाउँपालिकामा छ भने त्यहाँको आफ्नै सरकार हुन्छ नि, जसलाई हामीले गाउँ कार्यपालिका भन्छौँ।
अब नेपालमा 460 वटा गाउँपालिका छ भने 460 वटै गाउँ सरकार हुने भयो। नेपालमा नगरपालिका संख्या 293 हुनु भने 293 वटै नगर सरकार हुने भयो। यही कुरा भयो नि त, भयो नि है। ल अब यो चाहिँ तपाईले हेर्न मैले आग्रह गर्छु है। यो हाम्रो के हो त, सरकारी कामकाजी भाषा भनेको छ। नेपालमा धारा 7 मा संविधानको धारा 7 मा के भनेको छ भन्दाखेरि तीनटा उपधारा छन्, ध्यान दिएर सुन्नुस् ल। धारा 7 को उपधारा 1 ले के भन्छ भन्दाखेरि नेपालको सरकारी कामकाजी भाषा नेपाली हुनेछ भनेको छ। देवनागरी लिपिमा लेखेको भाषा, देवनागरी लिपिमा लेखेको भाषा है। अब कुन भाषा हुनु होला भनेर म इङ्ग्लिसमा लेखिदिन्छु है त, म इङ्ग्लिसमा लेखिदिन्छु ल। अनि म पहिला के भन्दै थिएँ सुन्नुस् पहिला। जस्तै अब सङ्घको लागि चाहिँ देवनागरी लिपिमा लेखिएको नेपाली भाषा सरकारी कामकाजी भाषा, सङ्घ भनेको नेपालको लागि। अहिले हाम्रो हरेक सङ्घीय कार्यालयहरूमा के छ त नेपाली भाषा नै छ। तर उपधारा 2 ले के भन्छ भन्दाखेरि नि नेपाली भाषाको अतिरिक्त त्यो प्रदेशमा चाहिँ, प्रदेशको हकमा है, नेपाली भाषाको अतिरिक्त त्यो प्रदेशमा चाहिँ त्यहाँको बहुसंख्यक जात जातिले बोल्ने त्यहाँको मातृभाषा अथवा राष्ट्रभाषा त्यहाँको के हुन सक्छ त, प्रदेशको लागि सरकारी कामकाजी भाषा हुन सक्छ। प्रदेश कानुन बमोजिम भन्छ भनेको प्रदेशमा नेपाली हुनै पर्छ भन्ने छैन क्या। जस्तै अब प्रदेश नम्बर 1 मा के सिफारिस गर्छ, म इङ्ग्लिसमै लेखिदिन्छु है। प्रदेश नम्बर 1 मा सिफारिस गरेका के छन् भन्दाखेरि चाहिँ एउटा लिम्बू, लिम्बू छ। अर्को के सिफारिस गरेछ त, मैथिली, मैथिली छ 1 नम्बर प्रदेशमा। 2 नम्बर प्रदेशमा के सिफारिस गरेछ त भन्नुहुन्छ भने मैथिली, मैथिली, भोजपुरी, भोजपुरी र अर्को के सिफारिस गरेछ त बज्जिका, यो 2 नम्बर प्रदेशमा सिफारिस गरेको छ। 3 नम्बर प्रदेशमा के, बागमती प्रदेशमा के सिफारिस गरेछ त भन्दाखेरि चाहिँ तामाङ, तामाङ र नेवार, नेवार भनेको छ नि त्यहाँ नेपाल भाषा भनेको छ। नेपाल भाषा भनेको के हो त नेवारी भाषा है। 3 4 मा के सिफारिस गरेछ भन्दाखेरि चाहिँ 4 भनेको गण्डकी प्रदेशमा त्यहाँ मगर, गुरुङ र अर्को के सिफारिस गरेछ त सर्मेमरो, भोजपुरी, त्यो सिफारिस गरेको छ। अनि लुम्बिनीमा के सिफारिस गरेछ त, लुम्बिनीमा धेरै समुदाय पनि छ, थारू, थारू र अर्को अवधि, अवधि र कर्णाली प्रदेशमा एउटा मात्रै सिफारिस गरेको छ प्रदेश सरकारी कामकाजी भाषा मगर। सुदूरपश्चिम प्रदेशमा एउटा डोटियाली है, अर्को थारू, यति भाषाहरू सिफारिस गरेका छन्। ल कुन होला भन्नुभएको छ, सीएन तिवारी सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ मलाई थाहा भएन। यति भाषा सिफारिस गरेछन्। तर यो त गन्दा कति भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भयो नि त। हो त्यो 15 भन्ने किन भन्दाखेरि ल हेर्नुहोस्, थारू रिपिट भाषा छैन। थारू रिपिट भएको त संख्यामा त गर्न पाइन नि त। थारू थारू त एउटै गर्ने हो संख्या त, हो किन भन्नुहोस् त। अनि त्यसपछि हेर्नुहोस् त भोजपुरी, अर्को यहाँ पनि के छ भोजपुरी भएको भयो नि त। भोजपुरी, भोजपुरी यसलाई अर्कोमा गरिदिन्छु ल म। भोजपुरी, भोजपुरी यो पनि दोहोरियो। अर्को के दोहोरिएको छ यहाँ हेर्नुहोस्, मैथिली यहाँ पनि छ, मैथिली यहाँ पनि के छ त, मैथिली यहाँ छ। फन्ट साइज बढाउनु भन्नुभएको छ। ओके ल देखिन्छ। छको मगर, त्यसमा यो दोहोरेका भाषाहरूलाई चाहिँ नि जस्तै मगर पनि दोहोरिएको छ हेर्नुहोस् त, मगर पनि दोहोरिएको छ, मगर पनि दोहोरिएको छ। यहाँ मगर दोहोरिएको छ, दोहोरिएकोलाई त दुईटा गर्न पाइन नि त। त्यसकारणले यसरी हेर्दा चाहिँ यसको संख्या कति पुग्छ त 11 पुग्छ। यो जान्नु पर्यो है यहाँहरूले। हाम्रो धारा 6 मा के छ, हाम्रो धारा 6 मा राष्ट्रभाषा छ। राष्ट्रभाषा भनेको हाम्रा सबै मातृभाषा के हुन्छन् त राष्ट्रभाषा छन्। त्यही भएर अब पहिचान गरेको राष्ट्रभाषा संख्या कति पुगेको छ, पहिचान गरेको 131 पुगेको छ। र यो भाषा आयोगमा भर्खरै अपडेट पनि गरिसकेको छ। त्यसकारणले मैले अघि नै भनिसकेँ 129 र 131 मा दुईटा आयो भने तपाईँले 131 हान्नु होला, मैले भनिसकेको छु है। र 129 भनेर चाहिँ यदि 131 छैन भने मात्र 129 तपाईँले राख्नु होला है। अनि प्रदेशमा नेपाली भाषा सिफारिस गरेको छ र छैन नि त। ल यो भयो प्रश्न नम्बर 49 है। अब हामी जान्छौँ आजको सबैभन्दा अन्तिम प्रश्न, संविधानको लागि अन्तिम प्रश्न यही हो।
चन्द्रकलाजीले भन्नुहोस् 129 कि 30 भनेर के भन्नुभएको चन्द्रकलाजी? त्यो 129 30 होइन 129 र 31 भन्नुभएको त मैले दुईटै आयो भने 131 हाल्नुहोस्। किन भन्दाखेरि भर्खरै भाषा आयोगको सूचना पार्टी भर्खरै हाम्रो यो नयाँ 2022 मा चाहिँ अपडेट गरेको छ। त्यहाँनिर चाहिँ 131 हाम्रो दुईटा पहिचान गरेका भाषा नामा शेर्पा र मारेक याक्खा भनेर चाहिँ त्यहाँ राखेको छ है त। त्यो दुईटै आयो भने 131 लाउनुहोस्। अब 131 आएन भने 129 छँदैछ है त। ल, दुई प्रदेश बीचको राजनीतिक विवाद सम्बन्धी समाधान गर्न कुन परिषदको व्यवस्था गरेको छ? ल भन्नुहोस्, ल भन्नुहोस् त। ग ग ग ग ग ग ग ग ल, सबैले राम्रोसँग पढ्नु भएको रहेछ त। यतिको पढाइ भने त धेरै राम्रो पढाइ हो है। मैले अपेक्षा गरेको थिइनँ कि यहाँले मिलाउनुहुन्छ यसको उत्तर भनेर, तर सबै मिलाउनु भयो, यहाँलाई धन्यवाद। यसको नाम के हो त? अन्तर प्रदेश परिषद। अब म थोरै नेपालका थोरै केही परिषदको बारेमा तपाईँलाई ध्यान दिएर के कुरा पढ्ने भनेर म तपाईँलाई भन्छु है, ध्यान दिएर सुन्नुहोस् ल। प्रधानमन्त्री र मुख्यमन्त्री। अब परिषदहरूमा तपाईँले विशेष गरी ध्यान दिने कि 4-5 कुरा। हरेक परिषद जस्तै संवैधानिक परिषद हेर्नुहोस्, न्याय परिषद हेर्नुहोस्, न्याय सेवा आयोग हेर्नुहोस्, भाषा आयोग हेर्नुहोस्, राष्ट्रिय सुरक्षा परिषद हेर्नुहोस्, अन्तर प्रदेश परिषद हेर्नुहोस्, विभिन्न परिषदहरू हामीले हेर्नुपर्छ। र त्यसमा तपाईँले ध्यान दिने के हो त भन्दाखेरि चाहिँ तिनीहरू पहिला कुन धारामा छन् भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ त्यसमा अध्यक्ष को रहन्छ त्यो हेर्नुहोस्। त्यसपछि अर्को सदस्यहरू को हुन्छन् त्यो हेर्नुहोस्। र अर्को भने के हो त, ती कतिजना हुन्छन्, त्यो संवैधानिक परिषदमा कतिजना हुन्छन्, सुरक्षा परिषदमा कतिजना हुन्छन्, अन्तर प्रदेशमा कतिजना हुन्छन्, यी कुराहरू हेर्नु। र यिनीहरूको कार्यकाल कति छ कि छैन त्यो हेर्नु। यति कुरा हेर्नुपर्छ यसमा। र जहाँसम्म अर्को एउटा समस्या जहाँसम्म छ अर्को त्यो के भन्दाखेरि चाहिँ यसमा सदस्य सचिव गणना हुँदैन। जस्तै राष्ट्रिय सुरक्षा परिषदमा छन् नि, एउटा प्रधानमन्त्री हुन्छ अध्यक्ष, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, अनि अर्को को हुन्छ त नेपाली सेनाको प्रधान सेनापति र नेपाल सरकारको मुख्य सचिव, 7 जना हुन्छ नि। तर यसको सदस्य सचिव को हुन्छ त भन्दाखेरि चाहिँ रक्षा सचिव जो हुन्छ त्यही सदस्य सचिव हुन्छ। त्यो सदस्य सचिवलाई गणना गर्न पाइँदैन। बुझ्नुभयो? यति कुरा, त्यो गणना गर्न पाइएन है। कहाँ हेर्ने सर त्यो परिषदको बारेमा हुन्छ? अब सर यो त संविधानमा हेर्ने हो नि। जस्तै धारा 284 संवैधानिक परिषद संविधानको किताब छैन यहाँसँग सर? म भनिदिन्छु, टिपोट गर्नुहोस् न भए। यदि छैन भने तपाईँसँग डाटा होला, एन्ड्रोइड फोन होला। एन्ड्रोइड फोन भएको छ भने, एन्ड्रोइड फोन छ भने यहाँसँग प्ले स्टोरमा जानुहोस्, त्यहाँ नेपालको संविधान भनेर टाइप गर्नुहोस्, अनि इन्टर गर्नुहोस् त। त्यहाँनिर नेपालको संविधान नेपालीमा पनि इङ्ग्लिसमा पनि दुईटै भाषामा आउँछ। त्यसलाई इन्स्टल गर्नुहोस् अनि त्यसलाई हेर्नुहोस्। धारा 284 मा संवैधानिक परिषद, धारा 266 मा राष्ट्रिय सुरक्षा परिषद, धारा 234 मा अन्तर प्रदेश परिषद। सो अन्तर प्रदेश परिषदको यहाँ मैसँग कुरा गर्छु। र न्याय परिषद भने के हो त? न्याय परिषद धारा 153 मा छ। न्याय सेवा आयोग धारा 154 मा छ। न्याय परिषदको कार्यकाल कति वर्षको हुन्छ? यसको कार्यकाल 4 वर्षको हुन्छ है। अरूको कार्यकाल छैन, यसको कार्यकाल 4 वर्षको हुन्छ है त। अब अन्तर प्रदेश परिषद र यहाँ संवैधानिक इजलास धारा 137 को म थोरै कुरा गर्छु, ध्यान दिएर सुन्नु होला। तपाईले त्यहाँ लेख्नुस् त संवैधानिक इजलास भनेर धारा 137 भनेर लेख्नुस्। संवैधानिक इजलास धारा 137, संवैधानिक इजलास धारा 137 छ। त्यसपछि अर्को भनेको धारा 217 न्यायिक समिति, धारा 217 न्यायिक समिति 217 न्यायिक समिति। त्यसपछि धारा 234 अन्तर प्रदेश परिषद, धारा 234 अन्तर प्रदेश परिषद है। ल, अब यहाँ ध्यान दिएर सुन्नुहोस्। अब अन्तर प्रदेश परिषदले के हेर्छ? राजनीतिक विवाद हेर्छ। माथि प्रश्नमा आइसकेको छ। तर त्यो संवैधानिक इजलास लेख्नु भएको छ नि जुन 137 मा, त्यहाँ चाहिँ त्यसले के हेर्छ? अधिकारको विवाद हेर्छ। त्यहाँ राजनीतिक विवाद हेर्दैन, अधिकारको विवाद हेर्छ। टिप्पणी गर्नुहोस् त। धारा 137 को संवैधानिक इजलासले अधिकारको विवाद हेर्छ, यसले राजनीतिक विवाद हेर्छ। र न्यायिक समितिले 217 को न्यायिक समितिले स्थानीय तहमा अधिकारको विवाद हेर्छ। स्थानीय तहमा गाउँपालिका नगरपालिकाको लेभलमा चाहिँ त्यसले अधिकारको विवाद हेर्छ है। ल, अन्तिम प्रश्न हाम्रो नेपालको संविधानबाट, नेपालको राजधानी काठमाडौँ हुने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? ल भन्नुहोस्। प्रश्न नम्बर 51। यसको उत्तर हुन्छ धारा 288। सबैले मिलाउनु।
ल ल यसलाई मैले सेभ गरिदिएँ। यति गरिसकेपछि यहाँहरूलाई संविधानबाट समस्या हुने छैन, निश्चित छैन, निश्चित नै हुँदैन है। हामीले नागरिकताको कुरा पनि गर्यौं, भाषाको कुरा पनि गर्यौं, त्यसपछि मौलिक हकको कुरा सकिहाल्यो, निर्देशक सिद्धान्त, नीति र दायित्व, त्यसपछि प्रश्न उठाउन नपाउने, अनि सरकारको कुरा पनि गर्यौं, व्यवस्थापिकाको कुरा गर्यौं, न्यायपालिकाको कुरा गर्यौं, त्यसपछि विभिन्न परिषदको कुरा गर्यौं, संवैधानिक अङ्गको कुरा गर्यौं है। संवैधानिक अङ्गमा कति वर्ष हुने, कति वर्षको लागि सिफारिस हुने, न्यूनतम कति हुने, म्याक्सिमम कति हुने, यी सबै कुराहरू हामीले गर्यौं। त्यसपछि यतापट्टि अब विविध पक्षहरूमा जस्तै अब अनुसूचित 4, 5, 6, 7, 8, 9 3, 4, 5, 6, 7, 8, 9 संशोधन, यो बिर्सेर नगरौं। र अनुसूचीमा मैले भने ती 45 अधिकार सूचीहरू के छन्, आफूलाई कन्फ्युजन लाग्ने के छन्, त्यसलाई टिप्पणी गरेर पढ्नुस्। क्वेसन आउने जसले जेसुकै भन्यो भने कि मौलिक हक, कि भाग 4, कि भाग 3, कि 4, कि 5, र 5 भनेको अनुसूचित 3 देखि 5 देखि 9 सम्म। यति कुरा तपाईले विचार गर्नुभयो। मैले भनेका कुरालाई तपाईले दिमागमा राखेर पढ्नुस्। एउटा प्रश्न त म्यान्डेटरी हो यसबाट। अब यी कुरालाई हामीले संविधानलाई मात्रै इतिहाससँग जोडेका छौं, हामीले राष्ट्रिय झण्डाको कुरा गरेका छौं, राष्ट्रिय गानको कुरा गरेका छौं। त्यसलाई चाहिँ त्यहाँबाट कम्तीमा 2टा प्रश्न हामीले यसमा अपेक्षा गरौँ, कम्तीमा। अब बढीमा समसामयिक भनेको संशोधन समसामयिक हो, कुन अनुसूचीमा संशोधन भएको छ समसामयिक हो हैन। शिक्षा सम्बन्धी व्यवस्था, ऐनको कुरा पनि जोडिन सक्छन् है त। सर यो स्लाइड स्क्रिन हैन सर, रामचन्द्र सर हैन, यो हामी सबै टेलिग्राम ग्रुपमा हुन्छ, त्यसमा तपाईहरुले यो सबै लिन सक्नुहुन्छ। सुनिल सर, हेलो, सुनिल सरले लिभ गर्नु भएको छ कि के हो? हजुर मैले सकाएँ सर हैन। हजुर हजुर के हुने भन्नुभएको छ, यो सम्बन्ध गर्न। र यो क्वेशनहरु हाम्रो यहाँ टेलिग्राम ग्रुपमा